पढाउँदै हुनुहुन्छ त्यो सामग्री चाहियो र त्यसको लागि कसरी जाने भनेर मैले यो भनिरहे। म फेरि पनि रिपिट गर्न चाहन्छु। यो हाम्रो म्याथ कनेक्सनको एउटा साइट छ, यहाँनिर हजुरहरूले साइन अप गरिदिनुहोस् अनि जुम मिटिङको माध्यमबाट एक्सेस पाउनु भएपछि लगइन गरेर सबै पुस्तकहरू यो भित्र पाइन्छ। अब यहाँ बुकहरू हेर्नको लागि हजुरहरू माई फाइलमा जान सक्नुहुन्छ। माई फाइलमा यहाँ यसरी बुकहरू हेर्न सक्नुहुन्छ। हजुर हामी अप्सनल म्याथकै चर्चा गर्दैछौँ। म अप्सनल म्याथको एउटा 10 क्लासको बुक खोलेर यहाँहरूलाई देखाउन चाहन्छु। यो अप्सनल म्याथको 10 क्लासको बुक हो। सुरुमा आउँदा आउँदै यहाँ म्युजिक बज्छ यो साइडमा। यो म्युजिकलाई हजुरले बन्द गर्न सक्नुहुन्छ। यो म्युजिक राख्नुको कारण के हो भन्नु होला भने हामी अनलाइन टिचिङमा पनि निरन्तर रूपमा लगातार रूपमा चाहिँ हामीले चाहिँ क्लास लिइरहँदाखेरि हाम्रो क्लासदेखि विद्यार्थीहरू झर्को मानिरहेको हुनसक्छ। त्यसकारण हामीले बिचबिचमा पजल क्वेसन्सहरू दिने, विभिन्न सानसाना अनलाइन गेमहरू खेलाउने र ब्रेक पनि दिनुपर्ने अवस्था हुन्छ। जस्तो 5 मिनट ब्रेक दियौँ, ल 5 मिनट ब्रेक, 5 मिनट पछाडि विद्यार्थीहरू कोही समय भुलेर अथवा कोही अन्य कारणले फेरि क्लासमा नजोडिन सक्छ। त्यो क्लासमा जोड्नको लागि एउटा साइरनको रूपमा यसले काम गरोस् भनेर चाहिँ यो म्युजिक राखिएको हो। जब ब्रेक पछाडि हजुर चाहिँ क्लास स्टार्ट गर्नुहुन्छ अनि हजुरले चाहिँ यसरी, एक मिनट, हजुरले यसरी चाहिँ यो साउन्ड बढाएर साइरनको रूपमा हजुरले बजाइदिन सक्नुहुन्छ। त्यसरी बढाइदिन सक्नुहुन्छ। अब क्लास अनि विद्यार्थीहरू जोइन भइसकेपछि त्यो बन्द गर्न सक्नुहुन्छ। यो मात्र साइरनको रूपमा प्रयोग गर्नको लागि यहाँ चाहिँ म्युजिक राखिएको हो। हजुरहरूले यहाँ सुन्नु भएको छ कि छैन, मेरो सेयर भएको छ कि छैन, सुन्नु भएको छ हजुरहरूले? आवाज साउन्ड कम मात्रामा आएको छ, ठिक छ। यहाँ यो बढाउने अप्सन पनि छ। हजुरहरूले यो च्याटमा आफूलाई लागेका जिज्ञासाहरू, कौतूहलहरू सबै च्याटमा राखिदिनु होला। म हजुरहरूको यो क्वेसन्सहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु, हजुरहरूको जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। अब म सारमा, हजुरहरू अप्सनल म्याथै पढाउँदै हुनुहुन्छ, पुस्तक कसरी प्रयोग गर्ने पहिलो पुस्तकबाट जाउँ, त्यसपछि अरू स्रोत सामग्रीबाट जाउँ अनि अरू प्रविधिमा जोडौँ। म पहिले पुस्तकमै प्रवेश भएँ है। अब यो पुस्तकमा खुल्ने बित्तिकै कन्टेन्ट यसरी डिस्प्ले हुन्छ। हजुर जुन पाठ पढाउँदै हुनुहुन्छ त्यो पाठको सम्बन्धित कन्टेन्टमा क्लिक गरिदिनुहोस्, त्यो पाठ खुल्छ। एकपटक हामी सबैलाई म्युट गरिदिनु भयो भने अझ बेटर हुन्थ्यो सर। त्यो अनम्युटको अप्सन, एक मिनट है, हजुरले मलाई को होस्ट बनाइसक्नु भएको हो सर? बनाइसके सर। ए ल ठिक छ, मैले सबैलाई म्युट गर्छु। हजुरले अब कसलाई को होस्ट बनाउनु पर्छ बनाउनु होला सर। मैले सबैलाई म्युट गरिदिएँ। ल अब हेर्नु होला है, यहाँ सुरुमा कन्टेन्ट खुल्छ। यसरी कन्टेन्टमा हामी जुन टपिकमा जाने हो त्यो टपिकमा क्लिक गरेर जान सक्छौँ। जस्तो उदाहरणको लागि मलाई अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजमा जान मन लाग्यो भने यहाँ क्लिक गरिदिनुहोस्, त्यो टपिकमा पुगिन्छ यसरी। अनि यो हजुरहरूले अनि यो पाना पल्टाउनको लागि हाम्रो ल्यापटपको स्क्रिनबाट अथवा मोबाइलमा चाहिँ यो वान पेज सिस्टमबाट खुल्छ। मोबाइल अथवा ट्याब्लेट अथवा आइप्याडमा वान पेज सिस्टमबाट खुल्छ भने ल्यापटप 2 पेज सिस्टमबाट खुल्छ। अनि यसलाई ठुलो बनाउन नि मिल्छ। यहाँबाट हामीले ठुलो, अब यो कन्टेन्टको हामीलाई खासै काम छैन भने यसरी ठुलो बनाउन सक्नुहुन्छ। अब त्यसपछि यहाँ माथि एउटा सानो आउँछ, जति ठुलो बनाउन पनि हजुरले सक्नुहुन्छ। कति % ठुलो बनाउनुहुन्छ, एउटा क्वेसनलाई मात्रै हजुरले यसरी इम्फेसाइज गरिदिनुहोस्। अब हजुरले यहाँबाट चाहिँ हाम्रो चाहिँ विद्यार्थी बाबु नानीहरूलाई यही एनोटेसनको प्रयोग गरेर हजुरहरूले यो लाइन यहाँबाट यसरी देखाएर हजुर चाहिँ यसरी कोरेर यही अब हजुरलाई चाहिँ यसरी 1 बाई 1 स्टेप चाहिँ यहाँबाट यसरी बुझाउन सक्नुहुन्छ। एउटा पाटो यसको
सजिलो पाटो यो भयो। अथवा यसरी यो सेपको माध्यमबाट पनि हाइलाइट गर्न सक्नुहुन्छ। योबाट हाइलाइट गर्न सक्नुहुन्छ। यो सबै हटाइदिन नि सक्नुहुन्छ। यो एकैचोटि हट्छ पनि। अनि यहाँ चाहिँ यो नोट पनि राख्न सक्नुहुन्छ। यहाँ जस्तो मैले यो अनि नर्मल साइजमा ल्याउनको लागि यहाँ तल यो जुम माइनस हुन्छ, यहाँ गएर नर्मल साइजमा। अनि यसरी नोटहरू पनि यहाँबाट क्लिक गरिदिने बित्तिकै यो नोटहरू आउँछ। यहाँ यसलाई पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न कलरको राखेर यो भित्र लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल हजुरलाई स्टेप्स अथवा फर्मुलाहरू केही लेख्नु पर्यो भने यहाँ लेखेर विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ। यो हाम्रो ए बुक भित्रै भएको सुविधा हो। अनि त्यस पछाडि त्यसको अतिरिक्त यहाँ चाहिँ मैले एनोटेसनको कुरो गरेँ। अनि यहाँ एउटा फोन छ। यो फोनमा हजुर यदि मोबाइलबाट जोडिनु भएको छ भने डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ। यहाँबाट डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। अनि त्यसपछि फुल स्क्रिनको व्यवस्था छ। यसलाई पुरा फुल स्क्रिन बनाएर राख्न सकिन्छ, हटाउन सकिन्छ। यसको नि पाठ चाहिँ यहाँबाट हाइलाइट गरेर यसरी यो आई ग्लास जस्तोको माध्यमबाट विद्यार्थीहरूलाई पढाउने क्रममा यसरी देखाउन सक्नुहुन्छ। यो आई ग्लासको माध्यमबाट कुनै एउटा चित्रलाई हाइलाइट गर्नु पर्यो, लेटर समराइज कुनै एउटा पोइन्टलाई हाइलाइट गर्नु पर्यो भने यसरी विद्यार्थीहरूलाई यो आई ग्लास जस्तो देखिन्छ। यसलाई म्याग्निफायर टुल भनिन्छ। यसको माध्यमबाट हजुरले चाहिँ पढाउने बेलामा यसरी प्रयोग गरेर आफ्ना विद्यार्थीहरूलाई चाहिँ यसरी डिस्क्राइब गर्न सक्नुहुन्छ। र अब यसको चाहिँ यो पाना पल्टाउनको लागि यसको धेरै अप्सनहरू छ। यताबाट यसरी पल्टाउन नि मिल्छ, तलबाट यसरी पल्टाउन नि मिल्छ, यो जताबाट अथवा यो एरोमा टिक टिक गरेर पाना पल्टाउन नि मिल्छ। यो लगभग फास्ट नै खुल्छ हजुरले। अथवा यहाँ तल्लो भागमा हजुरले चाहिँ पेज नम्बर हाल्नुभयो भने पनि हुन्छ। जस्तो मलाई 50 पेज चाहियो भने 50 इन्टर गरिदिने, आफै 50 पेजमा पुग्छ। अनि त्यस्तै 75 चाहियो भने 75 इन्ट्री गरिदिनुहोस्, त्यो 75 पेजमा पुग्छ। र त्यति मात्र होइन, यहाँ सर्च गर्न पर्यो कुनै एउटा वर्ड। हामीलाई चाहिँ कुनै एउटा वर्ड चाहियो, फर इक्जाम्पल सिक्वेन्स एन्ड सिरिज भन्ने, अथवा अर्को कुनै चाहिँ कोअर्डिनेट ज्यामेट्री ल, अथवा पेयर अफ स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन्स। हामीले यहाँ लेखेर मैले पेयर अफ स्ट्रेट लाइन्स भनेर माथि लेखेँ। यहाँबाट सर्च गर्न पनि सक्नुहुन्छ। फाइलको साइज ठुलो भयो होला। ठिक छ। अब पेयर अफ स्ट्रेट लाइन यहाँबाट यसरी कति कति पेजमा यो पेयर अफ स्ट्रेट लाइन प्रयोग भएको छ अब हामीले यसरी खोज्न सक्छौँ। जस्तो उदाहरणको लागि यहाँ पेज 6 मा रहेछ, 8 मा रहेछ, 9 मा रहेछ, 151 मा रहेछ। यो 6, 8 र 9 भनेको चाहिँ अगाडिको कन्टेन्ट र सिलेबसमा भएका पोइन्टहरू देखाएको हो। यो 151 यहाँ क्लिक गरिदिनुहोस्। अब त्यो पाठमा यहाँ ठ्याक्कै आफै पुग्यो। कुनै वर्डबाट सर्च गर्न नि मिल्छ। अनि यो पेजमा अथवा यो बुकभरिमा पेज हामीले जुन वर्ड सर्च गरेको छ त्यो वर्डलाई चाहिँ यो अरेन्ज कलरको ब्याकग्राउन्डमा यसरी कहाँ कहाँ प्रयोग भएको छ पेयर अफ स्ट्रेट लाइन यसरी देखाउँछ। त्यसकारण हजुरहरूले यहाँ सूत्र खोज्न, कुनै टपिक खोज्न यो सर्चको विधि पनि एउटा छ। यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अब मैले यो बुक हेर्ने सवालमा हजुरहरूलाई यो सेयर गरेँ। यसको लागि हजुरहरूले साइन अप गर्नु होला। र अब यही आजको हाम्रो कार्यक्रम सकिएपछि पनि हजुरहरूलाई एक्सेस दिने व्यवस्था छ। हजुरहरूले एक्सेस लिन सक्नुहुन्छ। यो केवल शिक्षकहरूको लागि हो र निःशुल्क हो। अब यस पछाडि म टेक्स्ट बुक कसरी हेर्ने भन्ने विषयमा भने। अब अरू रिसोर्स मेटेरियलहरू कसरी हेर्ने भन्ने विषयमा म हजुरहरूलाई सेयर गर्न चाहन्छु। यहाँ विभिन्न किसिमका बुकहरू छन्। एकै ठाउँमा टेक्स्ट बुक छ, टिचर्स गाइड छ। यो एकदमै महत्त्वपूर्ण छ। जस्तो उदाहरणको लागि कक्षा 10 को टिचर्स गाइड, हजुरहरू अप्सनल म्याथ पढाउँदै हुनुहुन्छ, यो टिचर्स गाइड हो। यसमा 100%
पाठ्यपुस्तकका प्रश्नहरूको समाधान गरिएको छ, जसले गर्दाखेरि हजुरहरूलाई कक्षा कोठामा पढाउने क्रममा कुनै समस्या रोकियो भने यो टिचर्स गाइडमा आउनु होला। यहाँबाट हजुरहरूले समस्या अन द स्पोट यसको सोलुसन पाइन्छ। अब अनि त्यति मात्र होइन, हजुरले मानौ अभ्यास 1 को प्रश्न नम्बर 1 2 3 विद्यार्थीहरूलाई होमवर्कको लागि दिनुभयो। विद्यार्थीहरूको होमवर्क मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि अब हजुरले स्टेप उसको हेर्ने भन्दा पनि सर र यससँग ट्याली गरेर चेक गर्न सक्नुहुन्छ, जसले गर्दा अलि सजिलो हुन्छ। जस्तो हेर्नु होला, यो यसरी एकदम प्रष्टसँग छ। जस्तो यहाँका हरेक चाहिँ साना भन्दा साना समस्याहरू चाहिँ यसरी यहाँ सल्भ गरिएको छ। कुन सजिलो कुन अप्ठ्यारो भन्दा पनि सबै किसिमका समस्याहरू यसरी सल्भ गरिएको छ। यसका डायग्रामहरू एकुरेट छन्। मैले सबै जियोजेब्राबाट अथवा यो म्याथको इलुस्ट्रेटरबाट बनाएर राखिदिएको छु। सबै यहाँ चाहिँ हजुरहरूले हेर्नुभयो भने यहाँको एकदम एकुरेट देख्नुहुन्छ। यसरी सबै हजुरलाई जस्तो उदाहरणको लागि हजुरले चाहिँ कुनै एउटा अभ्यासको चाहिँ यो होमवर्कको लागि दिनुभएको थियो, मानौ यो प्रश्न होमवर्कको लागि दिनुभएको थियो, विद्यार्थीले कसरी गर्यो भनेर यसको समाधानसँग विद्यार्थीको समाधान ट्याली गरेर पनि हामीले होमवर्क चेक गर्न सक्छौँ। र अथवा यो चाहिँ हजुरहरूलाई पढाउने क्रममा भनिन्छ नि, सबै कुरा जान्ने पनि कोही हुँदैन, केही नजान्ने पनि कोही हुँदैन, र कहिलेकाहीँ अघिल्लो वर्ष मिलेको हिसाब पछिल्लो वर्ष नमिल्न नि सक्छ, अथवा अघिल्लो वर्ष नमिलेको हिसाब पछिल्लो वर्ष मिल्न पनि सक्छ। कहिलेकाहीँ सानो साना त्यही पुस्तकका समस्याहरूले हजुरहरूलाई अल्झाउने हुनसक्छ। त्यो कुरालाई पनि यसले दूर गर्छ, किनकि पाठ्यपुस्तकका सबै किसिमका समस्याहरू चाहिँ यहाँ सल्भ गरिएको छ, कुनै पनि छोडिएको छैन। जस्तो उदाहरणको लागि यही भनौँ, 9 को एबिसी, एबी र 10 यो हामीले विद्यार्थीलाई होमवर्कको लागि दिएका थियौँ। विद्यार्थीले कसरी गर्यो, कम्पेयर योर सोल्युसन विथ दि सोल्युसन भनेर पछि उनीहरूलाई नि चेक गर्न लगाउन पनि सक्छौँ। यसको पार्ट कपी गरिदिनुहोस् स्क्रिनबाट, एउटा दुईटा कुन कुन क्वेसन हो त्यो कपी गर्नु, अनि योसँग विद्यार्थीको ट्याली गराएर पनि हामीले चाहिँ र यहाँ चाहिँ फेरि हाम्रो नवराज सरले एउटा प्रश्न राख्नु भएको छ। धेरै शिक्षकज्यूहरूले यो प्रश्न राखिरहनुहुन्छ, त्यसकारण म उहाँको प्रश्नतिर गएँ। हामीले हार्ड कपी पाउँछ पाउँदैनौँ भन्नुभएको छ। हार्ड कपी भन्नुको अर्थ हजुरहरूले पिडिएफ फाइल भन्नुभएको होला। पिडिएफ फाइल कसैको लिनु भनेको त्यो अगेन्स्ट द कपिराइट नै हो, म चाहिँ त्यसरी भन्छु। किन भन्नु होला भने हजुरले पिडिएफबाट बुकै छाप्न पनि मिल्छ, त्यो छाप्नुहुन्न, पढाउने प्रयोग मात्र गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। होइन बुक नै भन्न खोजेको छ, पिडिएफ भन्दा पनि त्यो जुन हार्ड कपी किताब नै हुन्छ नि, त्यो चाहिँ पाइन्छ कि पाइन्न म्यानुअल? ए सरी सरी, मेरो बुझाइ गलत भएछ। हार्ड कपी हामीले छापेका छैनौँ। यो टिचर्स गाइड चाहिँ अनलाइनबाटै एक्सेस भएको हुनाले हजुरहरूले आफ्नो मोबाइलमा हेर्ने, यो छुट्टै किताब छापिएको छैन। यो किनकि यो बिक्री प्रयोजनको लागि होइन, मात्र शिक्षकहरूमा मात्रै जाओस् यो कुरा, यो विद्यार्थीमा नि नजाओस्, किनकि यो वेबसाइटको एक्सेस शिक्षकहरूले मात्रै पाउँछ। विद्यार्थीले सोलुसन पायो भने पनि त्यसले समस्या बनाउँछ, किनकि गाइड विद्यार्थीले पायो भने 100% सोलुसन विद्यार्थीले पायो भने उसलाई अभ्यास गर्ने र सिक्ने बानी प्रति ऊ चाहिँ त्यति उत्साही नहुन पनि सक्छ। त्यसकारण हामीले यो शिक्षकहरूको लागि मात्रै हो, हजुरहरूले पाउनुहुन्छ, अनलाइन पाउनुहुन्छ, यसको फिजिकल कपी चाहिँ पाउनुहुन्न। ल, अनि मैले चाहिँ यति भन्दा पनि मैले अहिले किन जोडेँ भने धेरै टिचरहरू भन्नुहुन्छ फेरि पिडिएफ फाइल भन्नुहुन्छ। पिडिएफ फाइलमा यसरी हामीले सेयर गरेर पढाउन पनि हामीलाई गाह्रो हुन्छ पिडिएफ फाइलमा। अनि सबै पिडिएफ फाइलहरू राख्नको लागि हामीलाई स्पेस पनि चाहिन्छ। मानौ त्यो हजुरको पेन ड्राइभमा छ, त्यो कुनै दिन हरायो भने त्यतिखेर कहाँबाट झिक्ने? जब हजुरसँग युजर नेम र पासवर्ड भयो भने त यहाँबाट 50औं किताबहरू चाहिँ हजुरले चाहिँ युजर नेम र पासवर्ड हानेर हेर्न सक्नुहुन्छ। त्यसकारण
र मलाई लाग्छ PDF भन्दा यो धेरै सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। र यो टिचर्स गाइड भएपछि हजुरहरूको पाठ्य पुस्तकमा भएका कुनै पनि समस्या रोकिन्न जस्तो लाग्छ। हामीले 6 क्लासदेखि 10 क्लाससम्म कम्पलसरी म्याथको टिचर्स गाइड बनाउँदैछौँ र 10 को अपलोड भइसकेको छ। 6 देखि 9 सम्मको हामी 1-2 हप्तामा सबै टिचर्स गाइड अपलोड गर्छौँ र अप्सनल म्याथको चाहिँ 9 र 10 दुवैको यहाँ हजुरहरूले पाउनुहुन्छ। यहाँ दुवैवटा राखिएको छ अप्सनल म्याथको। अनि त्यसका अतिरिक्त म्यानुअलहरू, प्र्याक्टिस बुकहरू र क्वेसन कलेक्सनहरू यी सबै अनि अन्तिममा सिलेबस, ग्रिड, मोडल क्वेसन्स इत्यादि र म्याथको चाहिँ फर्मुलाको लिस्ट, फर्मुलाको बुक, ग्लोसरीको बुक र अनि डिक्सनरी पनि राखेका छौँ, जसले गर्दा हजुरहरूलाई विषयसँग सम्बन्धित कुनै पनि समस्या चाहिँ आफै को समाधान आफै खोज्न सजिलो होस् भन्ने हिसाबले यी सबै किसिमका सामग्रीहरू यहाँ राखिएको छ, यहाँबाट पाउनुहुन्छ। अब मैले यो बुकको कुरा गरेँ। अब बुक पछि हामीसँग अर्को एउटा प्लेटफर्म छ, एउटा डिस्कसन फोरम, जुन कुरा मैले हिजो पनि भनेको थिएँ। यो डिस्कसन फोरममा हजुरले यहाँबाट यो आस्क क्वेसनमा क्लिक गरेर क्वेसन सोध्न सक्नुहुन्छ। यहाँ कतिपय प्रश्नहरू म अहिले अलिक व्यस्तताको कारणले 1-2 दिन मैले सम्बोधन गर्न पाएको छैन, र तैपनि सारमा यहाँ टिचरहरूले अहिलेसम्म 258 वटा क्वेसन सोध्नु भएकोमा हामीले 254 वटा क्वेसनको उत्तर पठाइसकेका छौँ र यहाँ अरू शिक्षकज्यूहरूले सोध्नु भएका प्रश्नहरू पनि यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ सजिलोसँग। जस्तो उदाहरणको लागि सबै शिक्षकज्यूहरू यहाँबाट क्याटेगोरी छान्न पनि सक्नुहुन्छ। जस्तो चाहिँ मानौ उदाहरणको लागि हामीलाई चाहिँ जेमेट्रीको अलि गाह्रो लाग्छ भने जेमेट्रीको के क्वेसन सोधिएको रहेछ, पहिला आफूलाई कन्फ्युज भएको क्वेसनको सोलुसन त्यहाँ छ कि छैन यसरी हेरिदिनुहोस् जेमेट्री मात्रै सर्च गरेर। अनि जेमेट्रीमा एउटा प्रश्न रहेछ, जस्तो उदाहरणको लागि यहाँ एउटा एरिया रिलेटेड थियोरम, कुनै एउटा भनौँ एरिया रिलेटेड अनसिन थियोरम भन्ने एउटा रहेछ। मैले यहाँ यो क्वेसन जाने, यो क्वेसन रहेछ, पेज नम्बर, बुकको पेज नम्बर लेखिदिनु भयो नि हुन्छ, यहाँ सजिलोसँग टाइप हुन्छ। जस्तो यो प्रश्न सोध्नु भएको छ एकजना सिर्जना सुवेदी शर्मा सुवेदी म्यामले 5 महिना अगाडि सोध्नु भएको रहेछ। अनि प्रश्न यहाँ माथि सोध्नु भयो, हामीले समाधान गरेर यहाँ यसरी राखिदिन्छौँ। अब हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसरी समाधान हेर्न सक्नुहुन्छ र यो प्रश्न सोध्न मिल्ने र छलफल गर्न मिल्ने एउटा डिस्कसन प्लेटफर्म हो। यसलाई पनि प्रयोग गर्न सक्छौँ हामी टिचिङ लर्निङको क्रममा। त्यसपछि अर्को छ यो रिसोर्स लिङ्क, स्रोत सामग्री। जब आइसिटीको कुरा आयो मैले यहाँ चाहिँ हजुरहरूलाई भने यहाँ सबै किसिमको हामी शिक्षकहरूलाई आवश्यक पर्ने सबै किसिमका चाहिँ सरकारी निकायहरूको साइटको लिङ्क यहाँ राखिएको छ। यहाँ हजुरले क्लिक गर्ने बित्तिकै सम्बन्धित साइट खुल्छ। जस्तो उदाहरणको लागि हजुरलाई राष्ट्रिय परीक्षा बोर्ड चाहियो भने त्यहाँ क्लिक गरिदिनुहोस्, राष्ट्रिय परीक्षा बोर्डको साइट खुल्छ। यहाँबाट राष्ट्रिय परीक्षा बोर्डको सूचनाहरू, जानकारीहरू हामीले लिन सक्छौँ, यसका गतिविधिहरू बुझ्न सक्छौँ। अनि यहाँ हामीलाई जे आवश्यक पर्छ ती सबै राखिएको छ। यी सबैको एक्सप्लेन गर्दा टाइम पनि लाग्छ, मैले सर देखाएँ मात्रै। युनिभर्सिटीहरूको राखिएको छ, म्याथमेटिक्सका धेरै साइटहरू यहाँ राखिएको छ। ल हेर्नुहोस्, म अरूभन्दा पनि म्याथमेटिक्सको साइटतिर जान्छु। जस्तो हामी लगभग हाम्रो प्रविधि मैत्री शिक्षक समाज लगायत विभिन्न संस्थाहरूले चाहिँ विगत धेरै महिनादेखि यो जियोजेब्राको नेपालभरि चाहिँ तालिमको कार्यक्रम आयोजना गर्नुभएको थियो। हामी लाग्छ धेरै शिक्षकज्यूहरूले त्यो अवसर पनि पायौँ, सिक्ने मौका पनि पायौँ। जियोजेब्रादेखि लिएर गएर अन्य म्याथमेटिकादेखि लिएर गएर सबै कुराहरू हामी म्याथमेटिक्स टिचरहरूलाई चाहिने रिसोर्स लिङ्कहरू यहाँ राखिएको छ। र यो म सर यो जियोजेब्रा रिसोर्सेसको बारेमा बनाउन त अलि टाइम पनि लाग्छ हामी सबैलाई क्रिएट गर्न, तर बनिसकेको रेडिमेड कुरा युज गर्नको लागि हामीलाई 2 मिनट सिक्यो भने पुग्छ। म त्यो हजुरहरूलाई देखाउन चाहन्छु। जस्ट जियोजेब्रा रिसोर्सेस हामीले चाहिँ बनिसकेको कुरा यसरी यहाँबाट क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, मैले यही जियोजेब्रा रिसोर्सेस भन्नेमा क्लिक गरेँ, यो जियोजेब्रा रिसोर्सेस खुल्यो। यसको क्लासरुम रिसोर्सेसमा गएर
क्लिक गरिदिनुस्। यहाँ बनिसकेका हजारौं जियोजेब्राका मेटेरियलहरू हजुरहरूले रेडिमेड पाउनुहुन्छ र यसलाई हामीले यसरी स्क्रिन सेयरको माध्यमबाट हाम्रो विद्यार्थीहरूलाई पस्किएर पनि गणित सम्बन्धी धारणा थप दिन सक्छौँ। जस्तो उदाहरणको लागि मलाई एरिया अफ सर्कल चाहिँ मलाई विद्यार्थीहरूलाई भन्न मन लाग्यो भने एरिया अफ सर्कल भनेर यहाँ सर्चमा टाइप हान्ने बित्तिकै एरिया अफ सर्कलका चाहिँ यहाँ हजारौं बनेका रेडिमेड मेटेरियलहरू पाइन्छ, ताकि अब हामीले दुःख गर्नु पर्दैन। यहाँ बनेका यो हजारौं मेटेरियल मध्ये यसो हेर्नुहोस् कुन चाहिँ हजुरलाई उपयुक्त लाग्छ त्यो हाम्रा विद्यार्थीहरूलाई देखाउन सक्छौँ। हामीलाई बनाउनु पर्दैन, यो हेर्नको लागि हामीले कुनै कक्षा लिनु पर्दैन। केही छोटो समयमा हजुर चाहिँ जियोजेब्रा रिसोर्सेसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै रिसोर्सेसको साइट खुल्छ। रिसोर्सेसको साइट खुलिसकेपछि यहाँ भएको चाहिँ अब हजुरले कुनै एउटा यसरी खोलेर देखाउन सक्नुहुन्छ। जस्तो यहाँ हाम्रो एकजना नेपाली सरले नि लेख्नु भएको छ, दुर्गा प्रसाद जैसी, उहाँले राख्नु भएको छ। अब यी कुराहरू हामीले देखाउन सक्छौँ। यहाँ हेर्नुहोस् है, यहाँ अटो प्लेमा राख्नु भएको छ उहाँले, होइन? यसलाई चाहिँ रोक्न बढाउन अब यसरी यहाँ चाहिँ यहाँ विभिन्न छन्। यहाँ यो मात्रै होइन, अरू पनि छन्। यहाँ चाहिँ यहाँ भएका हजुरहरूलाई कुन चाहिँ उपयुक्त लाग्छ एउटा दुईटा यसो क्लिक गरेर घरमा हेर्नु होला र कक्षा जब सुरु हुन्छ अनि कक्षामा हजुरलाई यहाँ भएका मध्ये कुन चाहिँ उपयुक्त लाग्छ त्यो विद्यार्थीहरूलाई देखाउन सक्नुहुनेछ। जस्तो मैले चाहिँ उदाहरणको लागि यहाँ एउटा रहेछ, यो पनि हेरेँ। यहाँ हेर्नुहोस्, यहाँ यस्तो रहेछ। ल हेर्नुहोस्, यो सर्कलका सेक्टरलाई यसरी कन्भर्ट गरेको रहेछ, सानसानामा डिभाइड गरिएको रहेछ। अझै राम्रा राम्रा यहाँ देखिन्छन् हामीले खोज्ने क्रममा। यहाँहरूले खोज्दै जानुभयो भने ल यसैलाई हेरौँ, यसैलाई हेरौँ। यहाँ हेर्नु होला, यसले चाहिँ अर्धव्यास बढाउने र घटाउने काम रहेछ। यही माथिको सर्कलको सेक्टरहरूलाई तल एरेन्जमेन्ट गरिएको छ। यसको एरिया भनेको यसको एरियासँग इक्वल हुन्छ। यहाँ एरिया पनि देखाइएको छ। यहाँबाट हजुरहरूले जस्तो कति धेरै पार्टमा डिभाइड गर्ने, यसरी डिभाइड गरेर देखाउन सकिन्छ। अझै राम्रा राम्रा यहाँ चाहिँ रिसोर्सेसहरू पाउन सक्नुहुन्छ। अब यसमा म धेरै भुलिनँ, हजुरहरू हेर्दै जानुहोस्। हेर्दै जानु भएपछि त्यहाँ हजुरलाई कुन चाहिँ उपयुक्त लाग्छ त्यो चाहिँ हजुरले सेभ गरेर राख्नुहोस्, डाउनलोड गरेर राख्नुहोस्। अनि आफ्नो धेरै जसो डाउनलोड गर्ने सुविधा हुन्छ त्यहाँ, अथवा त्यहीँबाट डाउनलोड पनि गर्दिनँ, सेभ पनि गर्दिनँ, त्यही साइटबाट देखाउँछु भन्नुभए पनि मिल्छ। अनि त्यसको अतिरिक्त अर्को हाम्रो चाहिँ यो म्याथ सल्भर भन्ने पनि छ। यो पनि माइक्रोसफ्टको हो। एकदम योबाट पढाउन पनि एकदम सजिलो हुन्छ, रमाइलो हुन्छ। जस्तो उदाहरणको लागि हजुरले चाहिँ प्री अल्जेब्राको चाहिँ कुनै एउटा टपिक पढाउनु छ, यहाँबाट कुनै एउटा छान्नुभयो, मिन छान्नुभयो, होइन? मिन छान्नुभयो, यहाँबाट हजुरले डाटा चेन्ज गरिदिनुहोस्। उदाहरणको लागि यहाँ मैले यहाँबाट हजुरले मैले यो छाने, यहाँबाट डाटा चेन्ज गरिदिनुहोस्, कुनै चाहिँ नम्बर चेन्ज गरिदिनुहोस्। मैले यही सरी यो डाटालाई मैले यहाँबाट कपी गरेँ, यहाँ लगेर पेस्ट गरिदिएँ। यसैको सोलुसन आयो, सरी। ठिक छ, यो चेन्ज गर्न पनि मिल्छ। अनि सोलुसन स्टेप यहीँ देखाउँछ, हेर्नुहोस्, सोलुसन स्टेप यहीँ देखाउँछ। यो कपी गरेर ओडमा लगेर पेस्ट गर्न सकिन्छ, अथवा हामीले डाउनलोड गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। यस्तै विभिन्न चाहिँ क्वेसनका सोलुसनहरू हामीले चेन्ज गर्न सक्छौँ, यहीँबाट चेन्ज गर्न पनि सक्छौँ। यो पनि प्रयास गर्दै जानुहोस्। यहाँ चाहिँ यो म्याथ सल्भर पनि एकदम राम्रो छ, जुनसुकै टपिकको पनि हामीले पाउँछौँ। जस्तो मैले यहाँ अल्जेब्रा क्यालकुलेटरमा गएँ है, प्री अल्जेब्रामा गएर अझ हामीले चाहिँ यो भित्र हामीलाई के चाहिएको छ, जस्तो उदाहरणको लागि म्याट्रिक्स चाहिएको छ भने म्याट्रिक्समा जान सक्नुहुन्छ। म्याट्रिक्सका रिलेटेड क्वेसन्सहरू यहाँ यसले देखाइदिन्छ। रिलेटेड हामीलाई चाहिँ म्याट्रिक्सको के चाहिएको छ त्योसँग सम्बन्धित हजुरहरूले हेर्न सक्नुहुन्छ। र अरू
कुनै क्यालकुलसको चाहियो भने यहीँबाट टाइप गरेर माथि आउँछ, स्ट्याटको पनि यहीँबाट आउँछ, ट्रिग्नोमेट्रीको टाइप गर्ने सुविधाहरू सबै हुन्छ र यसमा सोलुसन स्टेपहरू पनि देखाउँछ। अनि हजुरले डाउनलोड पनि गर्न सक्नुहुन्छ। र अनि त्यस्तै अब यो क्विजेज अत्यन्तै महत्त्वपूर्ण छ। यसमा पनि रेडिमेड सामग्रीहरू हजुरहरूले पाउनुहुन्छ। यो क्विजेजमा जानु भएर हजुरले जस्तो उदाहरणको लागि अप्सनल म्याथको मैले फङ्सन भन्ने चाहिँ यहाँ सर्च गरेँ। हेर्नुहोस्, यो फङ्सन भन्ने सर्च गरेँ। यो फङ्सनसँग सम्बन्धित धेरै अब्जेक्टिभ क्वेसन्सहरू यहाँ प्रशस्त पाइन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तो यसलाई सेयर गरेर विद्यार्थीहरूलाई स्टार्ट होमवर्क दिन सक्नुहुन्छ, अथवा लाइभ क्विज गराउन सक्नुहुन्छ। कुन विद्यार्थीले कति मिलायो यहीँबाट हेर्न सकिन्छ। यहाँ रेडिमेड सबै, हामीले दुःख गर्न नपर्ने सबै चाहिँ यहाँ क्वेसन्स हुन्छ, उत्तर उनीहरूलाई अप्सन हुन्छ। जस्तो यो फङ्सन हो कि होइन, विद्यार्थीले यहाँ मार्क गर्छ। जस्तो यहाँ सो आन्सर, आन्सर के हो, फङ्सन हो रहेछ, यसरी देखाउन सकिन्छ। अनि हाम्रा विद्यार्थीहरूलाई यो लिङ्क चाहिँ सेयर गरेर होमवर्क फर टुमरो भनेर हामीले दिन सक्छौँ। यहाँको उपयुक्त, हाम्रो सिलेबससँग मिल्ने, हामीले कुनै पनि बनाउनु पर्दैन, बनिराखेका लगभग रेडिमेड हुन्छ। जुनसुकै टपिकको खोज्नु भयो भने पनि यहाँ चाहिँ दशौं हजार चाहिँ यसरी रेडिमेड बनेका चाहिँ टेम्प्लेटहरू हजुरहरूले पाउनुहुन्छ र त्यो सेयर गर्न सक्नुहुन्छ। र अब यहाँ यो हेर्दै जानुहोस्, यो हरेकको चाहिँ हामीले छलफल गर्ने अनि यो हरेक आइटमको लागि हामीलाई धेरै समय लाग्छ र मैले सरसर्ती मात्रै भनिदिन्छु। अनि त्यसपछि जस्तो उदाहरणको लागि हामीलाई पाठ्यक्रम विकास केन्द्रकै पुस्तकहरू चाहियो भने पनि यहाँनिर यो सिडिसी म्याथ भनेर लेखेको छ, यसमा क्लिक गरिदिनुहोस्। हजुर चाहिँ सम्बन्धित पुस्तक चाहिँ को ठाउँमा पुग्नुहुन्छ। यो पुस्तक हजुरले डाउनलोड गरेर अथवा सेयर गरेर अथवा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै अरू विषयहरूसँग सम्बन्धित पनि राखिएको छ र अन्तिममा एउटा यो भिडियो लिङ्कहरूको पनि लिस्ट छ। हजुरहरूले यो सबै रिसोर्स मेटेरियल अन्तर्गत पाउनुहुनेछ। र यसपछि म हजुरहरूलाई मैले हिजोको जुन पाठ्यक्रमको हाम्रो छुटेको पाठ थियो चाहिँ परियोजना कार्य अथवा प्रोजेक्ट वर्क चाहिँ विद्यार्थीहरूलाई खास गराउने कसरी हो र त्यसको उद्देश्य के हो, त्यो कसरी चाहिँ हामीले व्यवस्थित बनाएर राख्नुपर्छ। यहाँ हरेक विद्यार्थीको इन्डिभिजुअल फाइल क्रिएट गर्नुपर्छ र यो परियोजना कार्य प्राय जसो ग्रुपमा गर्ने चलन हुन्छ। कुनै कुनै हामीले इन्डिभिजुअल्ली पनि गराउनु पर्ने हुन्छ। ग्रुपमा जुन ग्रुपमा मानौ कुनै एउटा टपिकमा कुनै एउटा कक्षामा 5 वटा ग्रुप बनायो, 5 वटा ग्रुपको प्रस्तुति हेरेर 5 वटा ग्रुपलाई हामीले अङ्क विभाजन गर्छौँ। जस्तो उदाहरणको लागि एउटा ग्रुपले 10, हजुरको कुनै फुल मार्क 20 मानेर एउटा परियोजना कार्य लगाउनु भएको थियो र त्यो परियोजना कार्यमा 5 वटा ग्रुप मध्ये एउटा ग्रुपले अत्यन्तै उत्कृष्ट गर्यो, उसलाई 20 दिन मन लाग्यो, अर्को ग्रुपलाई 18 दिन मन लाग्यो र अनि तेस्रो ग्रुपलाई 15 दिन मन लाग्यो र चौथो ग्रुपलाई चाहिँ अलि त्यति राम्रो गरेन, 12 दिन मन लाग्यो भने त्यो ग्रुपले पाएको अङ्क भनेको चाहिँ इन्डिभिजुअल फाइलमा हरेकले बराबर पाउँछ। जस्तो ग्रुपले गरेको क्रेडिट चाहिँ इन्डिभिजुअललाई जान्छ, ग्रुपले गरेको मार्क्स, ग्रुपले पाएको मार्क्स चाहिँ त्यो इन्डिभिजुअल विद्यार्थी हरेकले पाउँछ। त्यसकारण यहाँ यो विकसित देशहरूमा प्रोजेक्ट वर्क गराउँदा ग्रुप वर्कलाई बढी प्रायोरिटी दिन्छ, इम्फेसाइज गरिन्छ र इन्डिभिजुअल पनि गराइन्छ। र ग्रुपमा 80% प्रोजेक्ट वर्क गराइयो भने इन्डिभिजुअलमा मात्र 20% गराइन्छ, एकदम कम गराइन्छ इन्डिभिजुअलमा। र हामीले ग्रुपलाई नै प्रायोरिटी दिने हो, ग्रुपलाई नै इम्फेसाइज गर्ने हो। चाहे हामीले पढाउने क्रममा होस् अथवा प्रोजेक्ट वर्क गराउने क्रममा होस्, ग्रुपलाई बढी प्रायोरिटी गराउने हो। अब म प्रोजेक्ट वर्क के हो, कसरी गराइन्छ, यसका विधि के छन्, प्रक्रिया के छ र हामीले कसरी विद्यार्थीहरूको चाहिँ हरेक विद्यार्थीको फाइल मेन्टेन गरेर राख्नुपर्छ भन्ने विषयमा म यहाँहरूलाई भन्न चाहन्छु। र अब त्यसको लागि हजुरहरूलाई मैले एउटा प्रोजेक्ट वर्कसँगै केन्द्रित भएर मैले एउटा यहाँ स्लाइड बनाएको छु। म यो स्लाइड चाहिँ हजुरहरूलाई सेयर गर्न
चाहन्छु। ल हेर्नुहोस्, मैले यो आजको टपिक लिएको छु प्रोजेक्ट वर्क। यो प्रोजेक्ट वर्क कसरी गराउने है? पहिलो कुरो त प्रोजेक्ट वर्क भन्ने बित्तिकै हामीले हाम्रो पाठ्यक्रममा प्रोजेक्ट वर्क भनेर लेखिएको छ, परियोजना कार्य गराउने, क्रियाकलाप गराउने, अनि पाठ्य पुस्तकमा नि एउटा दुईटा पाठमा चाहिँ यस्तो यस्तो परियोजना कार्य गर्ने भनेर लेखिएको छ। यसका विधिहरू प्रक्रियाहरू कहीँ पनि उल्लेख पाइँदैन। कुन तरिकाबाट हामीले प्रोजेक्ट वर्क गराउने भन्ने कुरा चाहिँ पाइँदैन। र मैले चाहिँ यहाँ म अहिले अमेरिकाको वासिङटन डिसीमा छु र मैले विगतमा यहाँ केही कक्षाहरू लिने क्रममा मैले चाहिँ आफूले यहाँ प्रयोगमा प्र्याक्टिकल्ली कसरी प्रयोग हुन्छ, यहाँ प्रोजेक्ट वर्क कसरी विद्यार्थीहरूलाई गराइन्छ, कुन प्रक्रियाबाट गराइन्छ भन्ने विषयमा मैले जानेको अनुभवहरू मैले आफै सहभागी भएर आफूले गरेका प्रोजेक्ट वर्कहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु है त। अब यो प्रोजेक्ट वर्कको लागि पहिलो कुरो त हामीले ग्रुपमा गराउनुपर्छ र इन्डिभिजुअल पनि गराउनुपर्छ। हरेक विद्यार्थीको एक एकवटा फाइल क्रिएट गर्नुपर्छ। ग्रुपमा एग्रिग्रेडमा पाएको अङ्क त्यो ग्रुपको सबै सदस्यहरूले बराबर पाउँछन्। मानौ 6 जनाको ग्रुप छ, 6 जनाको ग्रुपले प्रेजेन्ट गर्दाखेरि एकजनाको अत्यन्त उत्कृष्ट प्रेजेन्टिङ भयो र बाँकी 5 जनाको ठिकै भयो भने पनि त्यो ग्रुपकै प्रेजेन्टेसन मानिन्छ र त्यो ग्रुपमा जसको राम्रो, जुन ग्रुपको राम्रो छ त्यसले जति अङ्क पाएको छ त्यसका हरेक सदस्यहरूलाई समान अङ्क दिने चलन हुन्छ। र सायद पछि हामी कहाँ पनि यो प्रोजेक्ट वर्कको चाहिँ यो म्याथमा प्र्याक्टिकल के भनिएको छ। हुन त हामीले धेरै पहिला यो प्र्याक्टिकलको विषयमा काम पनि गरेका थियौँ र त्यो लागू भयो भने प्रोजेक्ट वर्कको अङ्क पनि यसरी दिने सिस्टम लागू होला, किनकि हामी कहाँ पढाउने पद्धति, प्रक्रिया र सिस्टम प्राय सबै हाम्रा धेरै जसो आयातित नै हुन्छन्। विदेशतिर जस्तो हुन्छ त्यही सिस्टम जसरी गरिन्छ त्यही सिस्टम हामीले फलो गरिरहेका हुन्छौँ। पछि यही सिस्टम होला र अब तैपनि अहिले चाहिँ पाठ्य पुस्तकमा सामान्य परियोजना कार्य गराउने भनेको छ। कसरी गराउने, कुन प्रक्रियाबाट गराउने, त्यसको लागि कक्षा कोठाको स्थिति कस्तो हुनुपर्छ, विद्यार्थीहरूको बसाइको स्थिति कस्तो हुनुपर्छ, अथवा उनीहरूको डेस्क र बेन्चको स्थिति कस्तो हुनुपर्छ, कतिजना विद्यार्थी एउटा कक्षामा हुनुपर्छ, यी इत्यादि कुराहरू चाहिँ हाम्रो चाहिँ शिक्षा परिपाटी अथवा शिक्षा प्रणाली मौन छ। मात्र पाठ्य पुस्तकमा एउटा दुईटा पाठमा परियोजना कार्य ल्याएको छ। यो परियोजना सम्पन्न गर्नको लागि हामीसँग साधन र स्रोत पनि यथेष्ट मात्रामा हुनुपर्छ। म अब यो परियोजनाको कुरा चाहिँ अघि बढाउन चाहन्छु है त। मैले यहाँ एउटा सानो परियोजना कार्य गरेको छु। यो चाहिँ कम्पोजिट फङ्सनको मा आधारित भएर, कक्षा 10 को कम्पोजिट फङ्सनमा आधारित भएर कम्पोजिट फङ्सन अथवा संयुक्त फलनलाई व्यवहारमा कसरी जोड्ने, दैनिक जीवनमा यसलाई कसरी जोड्ने, यसको दैनिक जीवनमा प्रयोग कहाँ आउँछ, योसँग सम्बन्धित रहेर यहाँ एउटा सानो प्रोजेक्ट वर्क गरेको छु। यहाँहरूले हेर्नुहोला। अब सबैभन्दा पहिला प्रोजेक्ट वर्कको लागि यो क्लास 10 को लागि गरेको हुँ। मैले क्लास 10 को अप्सनल म्याथको लागि गरेको हो र मैले यो अनुमानित 20 जना विद्यार्थीहरूको एउटा कक्षा कोठालाई अनुमान गरेर मैले यो प्रोजेक्ट वर्क क्रिएट गरेको छु। यदि हजुरको कक्षामा 60 जना विद्यार्थी छ, 70 जना विद्यार्थी छ भने त्यो परिप्रेक्ष्यमा जस्तो सुकै विद्वानले पनि गर्न असम्भव हुन्छ र त्यसकारण हाम्रो चाहिँ 20 जना, 25 जना अथवा बढीमा 40 जना सम्म यो प्रोजेक्ट वर्क गराउनु विद्यार्थी भएको कक्षामा हामीले प्रोजेक्ट वर्क चाहिँ गराउन चाहिँ सम्भव हुन्छ। जब धेरै विद्यार्थीहरू हुन्छ त्यति बेला हामीलाई धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ, धेरै गाह्रो हुन्छ र स्ट्यान्डर्ड चाहिँ 20 देखि 25 पर स्टुडेन्ट पर क्लास है। 20 देखि 25 स्टुडेन्ट्स हजुरको क्लासमा छ। कक्षा कोठाको स्थिति ग्रुपिजममा विद्यार्थीहरूलाई बाँडेर राख्न मिल्ने टेबल, डेस्क, बेन्चको अवस्था छ भने त्यो बेलामा हामीले प्रोजेक्ट वर्क राम्रोसँग
गराउन सक्छौँ। प्रोजेक्ट वर्क त गराउन सकिएला धेरै विद्यार्थीहरूको जमातमा पनि हामीले आदेश दिएर एउटा शीर्षक दिएपछि विधि प्रक्रिया सिकाएपछि प्रोजेक्ट वर्क यसरी गर्नुहोस् भनेर विद्यार्थीहरूलाई भनेपछि गर्न त गर्लान्, तर विद्यार्थीहरूले कक्षा कोठामा आएर प्रेजेन्ट गर्नुपर्ने पनि यो प्रोजेक्ट वर्कको एउटा महत्त्वपूर्ण पार्ट हो। र प्रेजेन्टेसनको लागि चाहिँ जब विद्यार्थीहरू धेरै हुन्छ त्यति बेला अलि बढी गाह्रो हुन्छ, अथवा हाम्रो 5-6 जनाको ग्रुप वर्कको ठाउँमा हामीले 12-15 जनाको ग्रुप वर्क बनाउनु पर्ने हुनसक्छ, ग्रुप थोरै बनाउनु पर्ने हुनसक्छ। र अब म कसरी यो प्रोजेक्ट वर्क गरिन्छ यसको बारेमा हजुरहरूलाई थप कुरा अगाडि भन्न चाहन्छु। मैले कक्षा 10 को यो फङ्सन भन्ने टपिकलाई लिएको छु। यो फङ्सन भन्ने टपिक चाहिँ 10th ग्रेडको अप्सनल म्याथको कम्पोजिट फङ्सनलाई मैले मुख्य आधार बनाएको छु। यो कम्पोजिट फङ्सनको हामीले प्रोजेक्ट वर्क कसरी गराउने, मैले यहाँ प्रोजेक्ट वर्कको लागि एउटा पुस्तकमै दिएको एउटा द प्रोजेक्ट भन्ने एउटा चाहिँ हामीले पुस्तकमा दिएका छौँ। यो कुरो चाहिँ हुन त पाठ्यक्रममा आउनुभन्दा पहिले, पुस्तकमा आउनुभन्दा पहिले हामीले सबै शिक्षकज्यूहरूलाई प्रशिक्षित गर्नुपर्ने थियो। हाम्रो सरकारी निकायबाट जहाँबाट पाठ्यक्रम बनाइन्छ, जहाँबाट पाठ्य पुस्तकको विकास गर्छ, त्यही निकायले चाहिँ पहिला प्रोजेक्ट भनेको के हो, कसरी गराइन्छ भनेर सबै टिचरहरूलाई ट्रेन गराएर मात्रै यो चाहिँ पाठ्यक्रम र पाठ्य पुस्तकमा समावेश गर्नुपर्ने हो। तर हामी कहाँ नेपालमा चाहिँ के छ भने नीति निर्माण तहमा बस्ने शिक्षकज्यूहरू अथवा उहाँ विषय विज्ञज्यूहरूलाई चाहिँ उहाँहरूलाई लागेको कुरा ड्याङ्ग लागू गरिदिइहाल्नुहुन्छ र धरातलीय अवस्था के छ, कक्षा कोठाको अवस्था के छ, कतिजना विद्यार्थी राखेर कक्षा कोठामा पढाउनु पर्छ भन्ने विषयमा चाहिँ उहाँहरू त्यति अध्ययन गर्नुहुन्न, रिसर्च गर्नुहुन्न र रिसर्चको रिपोर्ट पछि मात्र अप्लाई गर्नुहुन्न र जे लाग्यो त्यो ट्याक्कै लागू गरिदिने चाहिँ हामी कहाँको एउटा यो व्यवस्था छ। अब जे होस्, मैले यहाँहरूलाई म सकि नसकी यहाँ सेयर गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, यो प्रोजेक्ट यस्तो छ। फाइन्ड द मनी एक्सचेन्ज रेट अफ नेपाली करेन्सी US dollar, Japanese yen using the latest newspaper. Let FX represents the number of Nepali rupees you can buy with US dollar, and let GX represents number of yen you can buy with X Nepali rupees. Find the function that relates dollar to Nepali rupees. Find the function that relates Nepali rupees to yen. Use the result in part A and B भनेको यहाँ यो फर्स्ट र सेकेन्ड भनेको हो। To find the function relates dollar to yen, that is find GOFX. What does the value G operates F1000 भनिएको छ। यहाँ हेर्नुहोस्, यो प्रोजेक्ट चाहिँ मैले बुकमा राखेको छु, पढाउने क्रममा हजुरहरूलाई आउन सक्छ यो प्रोजेक्ट कसरी गराउने हो, यो कस्तो क्वेसन राखिएको रहेछ, टपिकको नाम कम्पोजिट फङ्सन छ, फेरि यहाँ डलर र चाहिँ मनी एक्सचेन्जको कुरा आएको छ भन्ने लाग्न सक्छ। मैले चाहिँ यहाँ मात्र के भने यो कम्पोजिट फङ्सनलाई हाम्रो डेली लाइफसँग जोड्ने प्रयास गरेको हो। यो चाहिँ मनी एक्सचेन्जमा पनि जोड्न सकिन्छ। जस्तो उदाहरणको लागि एउटा देशको मुद्राबाट अर्को देशको मुद्रामा विनिमय गर्ने एउटा फर्मुला हुन्छ। त्यो फर्मुलालाई हामीले एउटा फङ्सन मानियो, फेरि त्यो देश र अर्को देशको मुद्रासँग विनिमय गर्ने एउटा सूत्र हुन्छ, त्यसलाई कुनै एउटा जी फङ्सन मानियो भने त्यो दुईटालाई कम्पोजिट गरिदिने बित्तिकै पहिलो देशबाट तेस्रो देशको मुद्रा विनिमय गर्ने एउटा सूत्र प्रतिपादन हुन्छ। यसरी कम्पोजिट फङ्सनको फर्मुला युज गरेर पनि हामीले मनी एक्सचेन्ज विद्यार्थीहरूलाई मनी एक्सचेन्जको धारणा दिन सक्छौँ, अथवा हाम्रो दैनिक जीवनमा यसलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर त्यसलाई पुष्टि गर्नको लागि मैले यहाँ हजुरहरूलाई एउटा चाहिँ प्रोजेक्ट तयार गर्दैछु। अब यहाँ हेर्नु होला, यहाँ भनाइको अर्थ के हो भने यो प्रश्नमा चाहिँ के छ भने सारमा नेपाली करेन्सी र US डलरको सम्बन्ध, US डलर र जापानिज येनको सम्बन्धबाट नेपाली र जापानिज येनको सम्बन्ध कसरी निकाल्न सकिन्छ, अथवा डलर र जापानिज येनको सम्बन्ध कसरी निकाल्न सकिन्छ
भन्ने विषयमा हो। अब म यहाँ जान्छु। यो प्रोजेक्टको अब्जेक्टिभ के हो त? हामी पहिला जुन प्रोजेक्ट हामीले गराउँछौँ त्यसको अब्जेक्टिभ क्लियर हुनुपर्छ। मैले जुन पुस्तकमै भएको एउटा प्रोजेक्टको यहाँ उदाहरण दिएँ। यो प्रोजेक्टको अब्जेक्टिभ के हो त? पहिला हामीले अब्जेक्टिभ बुझ्नु पर्यो। र अब्जेक्टिभ के हो भने फाइन्ड द एप्लिकेसन अफ कम्पोजिट फङ्सन इन द डेली लाइफ, यसको अब्जेक्टिभ। अनि टु प्रेजेन्ट दिस प्रोजेक्ट दुई ठाउँ भएछ, मैले एउटा मेटिदिएँ। यो एकदम सजिलो यो स्लाइड बनाउने सिस्टम, अपडेट गर्ने सिस्टम र विद्यार्थीलाई पढाउने सिस्टम हो। म यहाँहरूलाई अहिले अन्तिममा पनि यो स्लाइड कसरी बन्यो, यो कसरी बनाउन सकिन्छ, यो मैले जसरी एडिट गरेँ हजुरको विद्यार्थीहरूले नि यहीँ एडिट गर्न सक्छन् र यो चाहिँ कसरी हामीले पढाउन प्रयोगमा ल्याउन सक्छौँ यसको बारेमा पनि म अहिले पछि सेयर गर्न चाहन्छु। यो कसरी बन्यो भन्ने कुरा हजुरहरूलाई काम लाग्छ। अनि टु प्रेजेन्ट दिस प्रोजेक्ट इन द क्लासरुम एप्रोक्सिमेटली इन 10 मिनट्स, 5 to 10 मिनट्समा एउटा प्रोजेक्ट चाहिँ क्लासमा प्रेजेन्ट गर्नुपर्छ। किनकि हाम्रो चाहिँ 5वटा बढीमा ग्रुप भयो भने 10 मिनट लगायो भने 50 मिनट लाग्छ। हामीसँग 45 मिनटको पिरियड हुन्छ भने त्यहाँ चाहिँ 8-8 मिनट समय दियो भने एउटा प्रोजेक्टको प्रेजेन्टेसन एक दिनमा हामीले सक्न सक्छौँ। र अब यहाँ हेर्नु होला, त्यसकारण हाम्रो चाहिँ अब्जेक्टिभ क्लियर हुनुपर्छ। यो प्रोजेक्ट गराउनुको उद्देश्य के हो? अब त्यसपछि प्रोजेक्ट गर्नको लागि के चाहिन्छ त? मेटेरियल क्लियर हुनु पर्यो। जस्तो यहाँ मनी एक्सचेन्जसँग रिलेटेड कम्पोजिट फङ्सन बुझाउनको लागि एउटा प्रोजेक्ट गरिँदैछ भने यसको लागि हामीलाई न्युज पेपर चाहियो मनी एक्सचेन्ज रेट हेर्नको लागि, अथवा एनआरबी मनी एक्सचेन्ज रेटको साइटमा गएर हेर्नु पर्यो, अथवा चार्ट पेपर चाहियो के रहेछ त्यसलाई चाहिँ अब यो प्रोजेक्टलाई चाहिँ डेकोरेसन गर्नु पर्यो, चार्टमा उतार्न पर्यो। अनि कक्षामा प्रेजेन्ट गर्ने बेलामा विद्यार्थीहरूले जसरी हामीले लेसन प्लान बनाएर लगेर चाहिँ बोर्डमा टाँस्छौँ, उनीहरूले पनि यो प्रोजेक्ट वर्क बनाएर लगेर उनीहरूले बोर्डमा टाँसेर प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि उनीहरूलाई चार्ट पेपर चाहिन्छ, त्यसको लागि उनीहरूलाई कलर पेन्सिलहरू चाहिन्छ, डेकोरेट गर्नु पर्यो विभिन्न कलरमा यो प्रोजेक्ट कसरी गरिएको भन्ने कुरा। अनि गएर प्रेजेन्ट गर्नुभन्दा अगाडि यो गराउन सकिन्छ। अनि यो प्रोजेक्ट वर्क चाहिँ हरेकको गराउन सकिन्छ। जस्तो उदाहरणको लागि हजुर निर्देशाङ्क ज्यामिति नै पढाउँदै हुनुहुन्छ भोलिबाट, अब अघिल्लो दिन हजुरले चाहिँ 10 कक्षाको कोअर्डिनेट ज्यामिति पढाउँदै हुनुहुन्छ। ल मैले एउटा प्रोजेक्ट वर्क दिएँ कक्षा 9को कोअर्डिनेट ज्यामितिमा प्रयोग भएका सबै फर्मुलाहरूको एउटा लिस्ट बनाएर एउटा प्रोजेक्ट वर्क गरेर लिएर आउनुहोस् भनेर विद्यार्थीहरूलाई वर्क गराउन सकिन्छ। त्यो पनि एउटा प्रोजेक्ट वर्क हो र यो बनाउने प्रक्रिया यही नै हुन्छ। हेर्नुहोस् है त। अब म मेटेरियल पछाडि अब यहाँ हेर्नुहोस् त, न्युज पेपर रहेछ, एनआरबी एक्सचेन्ज रेट रहेछ, चार्ट पेपर रहेछ, कलर रहेछ, ऊ रहेछ। अब न्युज पेपरहरू यहाँ कलेक्सन गरियो, यो एउटा मेटेरियल भयो। अनि त्यस पछाडि एनआरबी एक्सचेन्ज रेटदेखि लिएर गएर सबै कुरा खोज्नको लागि google.com प्रयोग गरियो, यो पनि एउटा मेटेरियल हो र विद्यार्थीहरूले यसरी स्रोतहरूको प्रयोग गर्न सक्छ। अनि त्यस पछाडि अब अर्को प्रोसिड्युर्स के हो त? प्रक्रिया टिचर मे आस्क स्टुडेन्ट्स टु वर्क आइदर इन्डिभिजुअली अर इन अ ग्रुप अफ एटलिस्ट 5 स्टुडेन्ट्स। हामीले कम्तीमा 5 जना विद्यार्थीको एउटा ग्रुप बनाउनु पर्यो र सकेसम्म इम्फेसाइज द ग्रुप वर्क। ग्रुप वर्कलाई हामीले प्रायोरिटी दिनु पर्यो। एउटा हामीले टपिक दिन्छौँ, विद्यार्थीहरूले त्यो प्रोजेक्ट वर्क गरेर ल्याउँछन्, हामी दर्शकको रूपमा कक्षामा बस्छौँ, विद्यार्थीहरूले त्यो प्रस्तुत गर्छन् र हामी एक किसिमको सहजकर्ता हो, सहजीकरण हो हामीले गर्ने। र हामीले चाहिँ विद्यार्थीलाई नै सक्रिय बनाएर, विद्यार्थीलाई नै क्रियाशील बनाएर, विद्यार्थीलाई एक्टिभ बनाएर उनीहरूको क्रियाकलाप हामीले चाहिँ साइडमा चेयरमा बसेर अवलोकन गर्ने हो, जज गर्ने हो, उनीहरूलाई फिडब्याक दिने हो, सजेस्ट गर्ने हो। हाम्रो भूमिका त्यही हुनुपर्छ। मैले यही कुरा यहाँ भने, टिचर्स मे आस्क टु द स्टुडेन्ट्स टु वर्क आइदर इन्डिभिजुअली अर इन अ ग्रुप एटलिस्ट 5 स्टुडेन्ट्स, emphasize the group work. Students will collect the data from some classroom, group of teachers, people of community, stakeholder, internet, research, etc.
उसले जुन विधिबाट पनि इन्फर्मेसन कलेक्सन गर्न सक्छ, उसले चाहिँ त्यहाँ हाम्रो प्रोजेक्टको लागि चाहिने चाहिँ उत्तरहरू कलेक्सन गर्न सक्छ र अनि त्योबाट उसले चाहिँ कन्क्लुजन निकाल्ने काम हुन्छ। अब हेर्नुहोस् प्रोसिड्युर्स यो भयो। अब त्यस पछाडि यही प्रोजेक्टको कसरी गराइन्छ, मैले एउटा नमुना मैले मेरै पुस्तकमा दिएको एउटा प्रोजेक्टको प्रश्नको नमुना यहाँहरूलाई गरेँ। विद्यार्थी मैले यहाँ योभन्दा अगाडि भने योभन्दा अगाडि मैले एउटा छुटाएको रहेछु। विशेष गरी प्रोजेक्ट ओ को लागि चाहिँ हाम्रो 5वटा पार्ट हुन्छ। हेर्नुहोस् है, 5वटा पार्ट हुन्छ। 5वटा पार्ट भन्नाले एउटा अब्जेक्टिभ हुन्छ। मैले यहीँ हजुरहरू सँगसँगै एउटा स्लाइड थपेँ, न्यू स्लाइड, र म हजुरहरू सँगसँगै चाहिँ यहाँ बनाइदिन्छु। यो गाह्रो छैन। पार्ट्स अफ अ प्रोजेक्ट, पार्ट्स अफ अ प्रोजेक्ट। अब मैले यसको डिजाइन पनि चेन्ज गर्न सक्छु यहाँ साइडबाट। यो कसरी बनाउने भन्ने विषयमा मैले एउटा स्लाइड हजुरहरूकै सामुन्ने बनाएँ भने सजिलो हुन्छ। यसलाई चाहिँ यो हामीले धेरै चाहिँ यो पावर पोइन्टहरू प्रयोग गर्छौँ। यो पावर पोइन्ट चाहिँ पुरानो प्रविधि हो र अहिले चाहिँ यो पढाउने क्रममा चाहिँ हामीलाई पावर पोइन्ट भन्दा पनि पुरानो पावर पोइन्ट भन्दा यो यस्तो स्लाइडको माध्यमबाट गर्ने हो भने राम्रो हुन्छ। र पहिलो कुरो अब्जेक्टिभ्स क्लियर हुनुपर्छ कुनै पनि प्रोजेक्टको लागि। त्यस पछाडि हाम्रो प्रोसिड्युर्स हामीले क्लियर गरिदिनुपर्छ विद्यार्थीहरूको लागि। अनि त्यसपछि मेथड क्लियर गरिदिनुपर्छ। हेर्दा शब्द प्रोसिड्युर्स र मेथड उस्तै देखिन्छ। म यसको बारेमा पनि अहिले यहाँहरूलाई भन्न चाहन्छु, अहिले भन्छु एकछिन पछाडि। अनि त्यस पछाडि गएर प्रेजेन्टेसन यसको एउटा पार्ट हो। प्रेजेन्टेसन एउटा पार्ट हो र अन्तिममा कन्क्लुजन। हरेक प्रोजेक्टको चाहिँ यो 5वटा चाहिँ पार्टहरू हुन्छन्। हामीले बुझ्नुपर्ने कुरा यो 5वटा पार्ट हुन्छन्। अब यसलाई हामीले विभिन्न कलरबाट यहाँ यसरी डेकोरेसन पनि गर्न सक्छौँ। यसलाई तलमाथि लैजान पनि सक्छौँ। यो टेक्स्टको कलर पनि चेन्ज गर्न सक्छौँ। मैले कालै रङ राखेँ। यो प्याराग्राफको स्पेसिङ पनि यहाँबाट बढाउने सिस्टम छ। मैले यसरी बढाइदिएँ। अब मैले लेभल मिलाइदिएँ। मैले हजुरहरू सँगसँगै गरेँ किनभने यो हजुरहरूलाई पनि काम लाग्छ। मैले कहाँबाट कसरी बनाएँ भन्ने कुरा अहिले हजुरहरूलाई सेयर गर्छु, जसले गर्दा हजुरहरूलाई चाहिँ फेरि यस्तै स्लाइडहरू बनाएर सेयर गरेर विद्यार्थीहरूले यहीँ लेख्न सक्छन् सजिलोसँग। यहाँ यति धेरै सुविधा हुन्छ, यहीँ लेख्न सक्छन् र यहाँहरूले परीक्षा लिन सक्नुहुन्छ यसको माध्यमबाट। यहाँ एकदमै बढी प्रयोग हुन्छ। यो मैले प्रयोग गरिरहेको स्लाइड भनेको गुगल स्लाइड हो है। गुगल स्लाइड कसरी बनाउने भनेर युट्युबबाट हेर्नुभयो भने पनि यहीँबाट युट्युबबाट पनि गर्न सक्नुहुन्छ। यहाँ यो डिजाइन पनि चेन्ज गर्न मिल्छ यहाँबाट। अब अहिले मैले छोडिदिएँ यतिकै। यहाँ हेर्नुहोस्, यो कुनै पनि प्रोजेक्टको चाहिँ यो 5वटा पार्ट हुन्छ है। अब म यो 5वटा पार्ट मध्ये अब्जेक्टिभले चाहिँ यो प्रोजेक्ट के को लागि गरेको, यसको उद्देश्य के हो, हामीले त्यो भनिदिनु पर्यो। प्रोसिड्युर्समा चाहिँ हामीले ग्रुप बनाउने कुरा र अनि त्यसको इन्फर्मेसन कलेक्सन गर्ने कुरा हाम्रा स्टुडेन्टलाई गाइड गरिदिनु पर्यो प्रोसिड्युर्समा। त्यसपछि मेथडमा स्टुडेन्टले गएर ती प्रश्नहरू अथवा त्यसका अतिरिक्त प्रश्नहरू लिएर उसले कम्युनिटीबाट, समुदायबाट, अन्य कक्षाहरूबाट, अन्य विद्यार्थीहरूबाट, अन्य शिक्षकहरूबाट डेटाहरू इन्फर्मेसन कलेक्सन गर्छ। अनि त्यस पछाडि त्यसलाई कक्षा कोठामा प्रस्तुत गर्छ र अन्तिममा निष्कर्ष सहित यो प्रोजेक्ट हो समापन गर्छ। र अनि यो प्रोजेक्टको हामीले चाहिँ अङ्क दिने काम हुन्छ, हाम्रो जजको काम हो। हाम्रो काम चाहिँ मात्र फेसिलिटेटरको काम हो। अब हेर्नु होला प्रोसिड्युर्समा मैले
अहिले भने अब प्रोसिडर्स पछाडि अब उसले लिस्ट अफ क्वेसन क्रिएट गर्छ। जस्तो यही प्रोजेक्टको लागि उसले यहाँ 6वटा क्वेसन चाहिँ बनाउन सक्छ। यसको प्रोजेक्ट गर्नु छ, यसलाई इजी बनाउनको लागि 6वटा क्वेसन गर्न सक्छ। पहिलो क्वेसन हो व्हाट इज द एक्सचेन्ज रेट अफ US डलर एन्ड नेपाली रुपिस, पहिलो प्रश्न गर्यो। त्यसपछि दोस्रो प्रश्न व्हाट इज द एक्सचेन्ज रेट अफ नेपाली रुपिस टु जापानिज येन। हेर्नुस् है, पहिला USA टु नेपाल अनि नेपाल टु जापान कम्पोजिटको लागि हामीले याद गर्नुपर्ने, एउटा बस नारायणघाटबाट मुगलिन जान्छ, अर्को बस मुगलिनबाट काठमाडौँ जान्छ भने यो दुईवटै बसहरूको संयुक्त काम भनेको नारायणघाटबाट काठमाडौँ जानु हो। हामीले संयुक्त फलनलाई यसरी बुझाउन नि सक्छौँ, एउटा नारायणगढबाट मुगलिन जान्छ, अर्को मुगलिनबाट काठमाडौँ जान्छ। यो दुईटैको संयुक्त भनेको चाहिँ के हो भने नारायणगढबाट काठमाडौँ जानुपर्छ। र यसको लागि के आवश्यक पर्छ भने पहिलोको प्रतिबिम्ब मुगलिन हो, दोस्रोको क्षेत्र मुगलिन हो। पहिलो फलनको प्रतिबिम्ब र दोस्रो फलनको क्षेत्र चाहिँ एउटै हुनुपर्छ। पहिलोमा कहाँदेखि कहाँसम्म भएको छ त्यो सम्म, र दोस्रोमा कहाँदेखि कहाँसम्म भएको छ पहिलोको सम्म र दोस्रोको देखि एउटै आयो भने बल्ल त्यति बेला हामीले दुईटा फलनको कम्पोजिट फङ्सन निकाल्न सक्छौँ। अर्थात् उदाहरणको लागि एउटा बस नारायणगढबाट मुगलिन गएको छ, अर्को बस धादिङबाट काठमाडौँ गएको छ भने यो अवस्थामा हामीले चाहिँ दुईटा बसको संयुक्त काम चाहिँ निकाल्नलाई हामी सक्दैनौँ। भनेपछि एउटाको इमेज र अर्कोको प्री इमेज सेम हुनुपर्छ है कम्पोजिट निकाल्नको लागि। अब यही कुरा बुझ्नु पर्यो। यहाँ पनि यो क्वेसनमा नि हेर्नुहोस्, क्वेसन नम्बर 1 मा पहिलोमा के छ भने डलर टु नेपाली, डलरबाट नेपालीमा लाने एउटा काम, दोस्रो नेपालीबाट जापानी येनमा लाने अर्को काम। यहाँ हेर्नुहोस्, पहिलोको इमेज भनेको नेपाली जस्तो भयो, प्री इमेज भनेको, दोस्रोको पहिलोको इमेज भनेको नेपाली भयो, दोस्रोको प्री इमेज भनेको पनि नेपाली नै भयो। भनेपछि फर्स्टको इमेज र सेकेन्डको प्री इमेज एउटै छ, त्यसकारण यस्तो अवस्थामा यो दुईटाको कम्पोजिट निकाल्न सम्भव हुन्छ है। अब यहाँ हेर्नु होला, व्हाट इज द फंक्सन रिप्रेजेन्ट US डलर टु नेपाली रुपिज। हामीले यसलाई से एफ भन्ने फंक्सनले मान्यौं। अमेरिकी डलरबाट नेपाली रुपियाँमा लाने फलनलाई हामीले एफ भन्ने फलनले मान्यौं। त्यस्तै नेपालीबाट जापानिज येनमा लानेलाई जीले भनेर मान्यौं। अब व्हाट इज द कम्पोजिट फंक्सन अफ एफ एन्ड जी, एफ र जी को कम्पोजिट फंक्सन के हुन सक्छ त्यो। अनि व्हाट आर द भ्यालुज अफ GOF 10, GOF 100 एन्ड GOF 1000, अथवा GOF ले यहाँ के जनाउँदछ। GOF ले चाहिँ के जनाउँछ भने एफ को क्षेत्रबाट जी को विस्तारमा परिभाषित गरिएको फलन जनाउँछ। अथवा यो प्रश्नको सन्दर्भमा US डलर भनेको एफ को क्षेत्र हो, हेर्नुहोस् है, US डलर भनेको एफ को क्षेत्र हो, अनि जापानिज येन भनेको जी को विस्तार हो। यसरी एफ को क्षेत्र US डलरबाट जी को विस्तार जापानिज येनमा परिभाषित गरिएको फलन नै यो एफ र जी को संयुक्त फलन हो। त्यसैले GOF ले के जनाउँछ भने हेर्नुहोस् है, GOF ले के जनाउँछ भने अमेरिकी डलरलाई जापानिज येनमा कन्भर्ट गर्ने एउटा फर्मुला अथवा एउटा मेसिन अथवा एउटा इक्विपमेन्ट यसले क्रिएट गर्छ है, जसले चाहिँ के गरिदिन्छ भने डाइरेक्टली US डलरलाई नेपालीमा नलगिकन डाइरेक्टली जापानिज येनमा लैजाने काम गर्छ। यो कुरा चाहिँ यो प्रोजेक्ट वर्कले हामीले बुझाउन खोजेका छौँ। अब म हजुरहरूलाई यस पछाडि यहाँ देखाउँछु। अब हेर्नुहोस्, मैले लिस्ट अफ क्वेसनमा अब अलि त्यहाँ मैले सारमा भने, अब
भित्र पसेर भन्छु है त। पहिलो क्वेसन, व्हाट इज द एक्सचेन्ज रेट अफ US डलर टु नेपाली रुपिज? यसलाई हामीले फंक्सन के मानेछौँ? एफ मानेछौँ। मैले यहाँ एफ राखिदिएँ, हेर्नुहोस् एकदम सजिलो हुन्छ, यहीँ केरकार गर्न मिल्छ। अब दोस्रो फंक्सनलाई मैले जी मान्छु, यसलाई मैले यहीँ लेखिदिएँ, हेर्नुहोस्। पहिलो एफ भन्ने फंक्सनले के गर्दो रहेछ भने US डलरलाई नेपाली रुपिजमा कन्भर्ट गर्न सिकाउँदो रहेछ। दोस्रो फलन जीले के गर्दो रहेछ भने नेपालीलाई जापानिजमा कन्भर्ट गर्न सिकाउँदो रहेछ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ पहिलोको क्षेत्र र दोस्रोको, हेर्नुहोस् है, यो दुईटा एउटै छ। पहिलोको विस्तार र दोस्रोको क्षेत्र एउटै छ। यो चाहिँ हुनै पर्यो है, हामीले विचार गर्नुपर्ने कुरा है, कम्पोजिट निकाल्नको लागि। यो दुईटा एउटै छ। अब यसलाई मैले अरू कलर बनाएर पनि यहाँ राख्न सक्छु है, अथवा चाहिँ मैले चाहिँ यहाँ बक्स सेपबाट बक्सहरू बनाएर पनि राख्न सक्छु, अथवा एरोबाट पनि देखाउन सक्छु। हेर्नुहोस् है, यसमा सबै सुविधा हुन्छ। अब हजुरले चाहिँ यसलाई घुमाएर पनि देखाउन सक्नुहुन्छ। अब मैले यो एडिट गर्न टाइम बढी लाग्छ, त्यतातिर गइन मात्र लाइनबाट देखाइदिए। अनि अब हेर्नु होला, अब के रहेछ त यो, अब विद्यार्थीले प्रोजेक्ट वर्क गर्छ, उसले गुगलको सहायताबाट US डलर र नेपालीमा कन्भर्ट गर्ने सिस्टम के रहेछ उसले यहाँबाट हेर्छ। हेर्नुहोस् है, यहीँ आउँछ लिङ्क, यहीँ आउँछ। मैले यहाँ US डलर टु नेपाली रुपिज कन्भर्ट गर्ने, उसले पत्रिका प्रयोग गर्न नि सक्छ, इन्टरनेट प्रयोग गर्न नि सक्छ। मानौ इन्टरनेट प्रयोग गर्यो, गुगलबाट यसरी खोज्यो, हेर्नुहोस् के रहेछ त गुगलमा। उसले यहाँ $1 हान्यो भने 118 नेपाली आउँछ, $2 हान्यो भने 237 आउँछ, $3 राख्यो भने त्यसरी नै 356 आउँछ। यो एउटा साइट छ जसले चाहिँ नेपालीलाई अमेरिकी डलरमा कन्भर्ट गर्छ। अनि त्यस्तै $5 यहाँ हान्यो भने 593 चाहिँ के अरे नेपाली रुपिज आउँछ। यो नेपाली रुपिजमा कन्भर्ट गर्ने एउटा मैले यहाँहरूलाई गुगलमा देखाएँ। अब योबाट हाम्रा विद्यार्थीहरूले चाहिँ X5 भयो भने Y चाहिँ कति हुनु रहेछ? 593 होइन। X1 भयो भने Y चाहिँ कति हुँदो रहेछ? 118। अब X र Y को यो रिलेसनबाट हाम्रो विद्यार्थीहरूले फलन एफ आफै बनाउन सक्छन्। जस्तो उदाहरणको लागि X चाहिँ 2 भयो भने Y चाहिँ कति हुँदो रहेछ? 237 हुँदो रहेछ। यसलाई टेबलको रूपमा पनि राख्न सकिन्छ। अब योबाट हाम्रो विद्यार्थीहरूले चाहिँ के पत्ता लगाउन सक्छन् भने डलर र नेपाली रुपियाँको सम्बन्धलाई समीकरणमा व्यक्त गर्न सक्छन्, अथवा फलनको रूपमा व्यक्त गर्न सक्छन्, अथवा सूत्रको रूपमा व्यक्त गर्न सक्छन्। अब यहाँ हेर्नुहोस्, व्हाट इज द फंक्सन रिप्रेजेन्ट US डलर टु नेपाली रुपिज? यसलाई चाहिँ के यहाँबाट के आयो भने मैले यो हिजो बनाएको थिएँ। हिजो बनाउँदा फेरि चाहिँ रेट अलि फरक थियो, अहिले बनाउँदा अलि फरक भएछ। हेर्नुहोस् है, यहाँ 118.78 छ। यो चेन्ज भइरहन्छ, टाइम टु टाइम चेन्ज भइरहन्छ। मैले चाहिँ बनाउँदा फेरि कति थियो भने 118.84 थियो। त्यति बेला भन्दा अहिले चाहिँ नेपाली मूल्य चाहिँ अधिमूल्यन भएको रहेछ। त्यति बेला अलि धेरै आउने रहेछ, अवमूल्यन भएको रहेछ, अहिले चाहिँ अधिमूल्यन भएको रहेछ, अथवा रिभ्यालुएसन भएको रहेछ। त्यति बेला डिभ्यालुएसन थियो। ठिक छ, अब मैले यहाँबाट लेखेँ, हेर्नुहोस् 118.78 भनेर लेखेँ। यहाँ पनि हजुरहरूले लेख्न सक्नुहुन्छ, त्यही लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब अर्को फंक्सन भनेको चाहिँ नेपालीलाई जापानिज एनमा कन्भर्ट गर्ने फंक्सन हो। त्यो कसरी लेख्ने? अब मैले यसलाई पनि यसैको साइट प्रयोग गर्छु। यहाँ हेर्नुहोस्, यहाँ आफै त्यो साइटमा पुग्छ। हेर्नुहोस् है, यो चाहिँ नेपाली रुपियाँलाई जापानिज एनमा कन्भर्ट गर्ने साइट हो। अब यहाँ 1 हान्यो भने 0.93, 2 हान्यो भने 1.87, अनि 3 राख्यो भने हजुरले 2.80। यसरी हामीले चाहिँ नेपाली रुपियाँलाई जापानिज एनमा कन्भर्ट गर्न सक्छौँ। त्यो कुरो जापानिज एनको चाहिँ रेट एउटै रहेछ। मैले यो स्लाइड बनाउँदाको रेट र अहिलेको करेन्ट रेट एउटै रहेछ। अब मैले दुईटा रेटबाट दुईटा फंक्सन बनाएँ। एउटा US डलरलाई नेपालीमा लाने फंक्सन बनाएँ,
अर्को नेपालीलाई जापानिज येनमा लाने फंक्सन बनाए। अब म डाइरेक्टली युएस डलरलाई जापानिज येनमा लैजाने एउटा संयुक्त फलन बनाउँदैछु अथवा चेन रुललाई मैले कम्पोजिट फंक्सनमा कन्भर्ट गर्दैछु। हेर्नुस् है, हामीले कम्पलसरी म्याथमेटिक्समा चेन रुल पढाउँछौँ। दुईटा देशहरूको मुद्रा विनिमय दरबाट पहिलोबाट तेस्रो देशको मुद्रा विनिमय दर निकाल्ने चाहिँ चेन रुलबाट गराउँछौँ भने अब मैले त्यही कुरालाई चाहिँ कम्पोजिट फंक्सनबाट देखाउँदैछु अथवा कम्पोजिट फंक्सनलाई हाम्रो दैनिक व्यवहारमा प्रयोग गर्ने काम गर्दैछु। अब यहाँ हेर्नु होला, अब त्यस पछाडि मैले यहाँ चित्रमा नि देखाएको छु। यहाँ यो चित्र बनाउन पनि यो गुगल स्लाइडमा एकदम सजिलो हुन्छ, यहीँबाट बनाउन मिल्छ सजिलोसँग। यहाँ सबै किसिमका अपरेसनहरू हुन्छ, म्याथको कुनै पनि टाइप गर्न यहाँ मिल्छ। त्यसकारण मैले यहाँ चित्र बनाएँ। यो क्वेसन नम्बर 1 को चाहिँ डलरदेखि नेपाली पैसासँगको भेनचित्र भयो, सरी म्यापिङ डायग्राम भयो। यो दोस्रो क्वेसनको नेपाली रुपैयाँदेखि जापानिजसँगको म्यापिङ डायग्राम भयो। दुईटै म्यापिङ डायग्रामलाई तुलना गर्दा हामीले के देख्छौँ भन्नु होला भने यहाँ नेपालीबाट यो नेपाली एउटै छ, अथवा पहिलो फलनको यहाँ मैले अर्कै कलर गरिदिएँ किनकि मैले अर्कै कलर गरिदिएँ। यहाँ हेर्नु होला, पहिलो फलनको यसलाई बढाउन घटाउन जे गर्न नि मिल्छ, सजिलो हुन्छ। यहाँ हेर्नुहोस्, पहिलो फलनको विस्तार यो हामीले म्यापिङ डायग्रामबाट के भन्न सक्छौँ भने पहिलो फलनको विस्तार र अनि दोस्रो फलनको क्षेत्र एउटै छ है। अब दुईटा फलन बनाइयो, अब कम्पोजिट फंक्सनमा जाउँ है त। अब कम्पोजिट फंक्सनमा जानको लागि यहाँ हेर्नु होला, हामीले कम्पोजिट फंक्सनको डेफिनेसन के पढाउँछौँ भने पहिलो फलनको क्षेत्रबाट दोस्रो फलनको विस्तारमा परिभाषित गरिएको फलनलाई संयुक्त फलन भनिन्छ। अथवा यदि एफ ए देखि बी सम्म छ, सरी ए देखि बी सम्म छ, यहाँ चाहिँ डी र एन भयो, यसलाई नि एबी नै बनाए भए पनि हुन्थ्यो। मैले यहाँ चाहिँ डलर र नेपाली भएर डिएन राखेको, नेपाली र जापानिज भएर एनजे राखेको। यहाँ यो डी देखि जे सम्म परिभाषित गरिएको फंक्सन जीओएफ भन्ने फंक्सन नै यसको कम्पोजिट फंक्सन हो। अब यता प्र्याक्टिकल्ली यसको काम कसरी हुन्छ म देखाउँछु है त। व्हाट इज द कम्पोजिट फंक्सन अफ एफ एन्ड जी? कम्पोजिट फंक्सन एफ र जी निकाल्नको लागि हामीलाई एफ एक्स र जीएक्स चाहिन्छ, जुन कुरा हामीले अगाडि नै निकालिसकेका छौँ गुगलको सहायताबाट। अब कम्पोजिट फंक्सन अफ एफ एन्ड जी इज जीओएफ एन्ड जीओएफ एक्स। अब जी जस्ताको तस्तै एफएक्स भनेको यहाँ माथि के आएको छ भने यहाँ हेर्नुहोस् 118.84 एक्स, यो हामीले यहाँ राख्यौँ। त्यस पछाडि जीएक्स भनेको चाहिँ 0.93, एक्स भनेको ठाउँमा यो भित्र जे छ त्यही हामीले यता राख्छौँ। मल्टिप्लाई गर्दा फेरि एउटा यस्तो सूत्र बन्यो कि यहाँ हेर्नुहोस् 1110.52 भन्ने सूत्र बन्यो। अब हेर्नुहोस् है, अनि अब यो हाम्रो सूत्र मिल्यो कि मिलेन भनेर हामीले यसरी भेरिफाई गर्न सक्छौँ। कम्पोजिट फंक्सन भनेको के हो भने युएस डलरबाट जापानिज येनमा कन्भर्ट गर्ने एउटा चाहिँ फंक्सन हो। अब यो चाहिँ मिल्यो कि मिलेन भनेर चेक गर्नलाई हामी फेरि चाहिँ यहाँ गुगलमा जान्छौँ। हाम्रो चाहिँ 110 point समथिङ आएको छ। ल हेर्नुहोस्, यहाँ पनि त्यही आएको छ। हेर्नुहोस् 1 को त्यही आएको छ। यस वी आर भेरिफाइड, आवर प्रोजेक्ट इज भेरिफाइड एन्ड आवर रिजल्ट इज एप्रुभड। अब हामीले यसरी भन्न सक्छौँ। त्यस्तै 2 को अब डाइरेक्ट हामीले के गर्न सक्छौँ भने युएस डलरलाई जापानिज येनमा कन्भर्ट गर्न सक्छौँ। यो हामीलाई एउटा फर्मुला भयो। अब जति पनि हामीले योबाट क्रिएट गर्न सक्छौँ। र अब म फेरि यतापट्टि फर्केँ, हाम्रो प्रमाणित भयो। अब अनि व्हाट आर द भ्यालुज अफ जीओएफ 10? जीओएफ 10 भनेको यति हुँदो रहेछ। यसले के जनाउँछ भनेर चाहिँ प्रश्न हुन सक्छ। यसले के जनाउँछ भने 10 अमेरिकी डलरको, यहाँ हेर्नु होला, यसले के जनाउँछ 10 अमेरिकी डलरको जापानिज येन 1105.02 हुने रहेछ। 100 अमेरिकी डलरको जापानिज येन 11052 हुँदो रहेछ। त्यस्तै
सरी म यहाँ च्याटमा गएँ सर डिआर म्याथको अकाउन्ट लगइन गरेपछि के गर्नु ठिक छ सरहरू यो वेबसाइटसँग सम्बन्धित कुराको लागि हजुरहरूले अहिले यो हाम्रो प्रोग्राम सकिएपछि यही जुममा रहनु होला म हजुरहरूलाई एक्सेस दिन्छु र अहिले चाहिँ यही विषयवस्तुमा केन्द्रित हौँ है त अनि त्यस पछाडि यो अन्तिम जिओएफ 1000 भनेको चाहिँ अमेरिकी डलर 1000 को चाहिँ जापानिज येन चाहिँ हाम्रो कति हुँदो रहेछ भने 110,000 अथवा 1,10,520 यति हुँदो रहेछ। अब यो चाहिँ हामीले यहाँ पुग्यौँ है, यसरी कम्पोजिट फङ्सन यहाँबाट निकाल्यौँ। अब सारमा अब कसरी प्रस्तुत गर्ने प्रोजेक्ट हो, विद्यार्थीले त्यो त्यति काम गरे, योभन्दा अघिल्लो स्टेपसम्म गरे विद्यार्थीहरूले, हाम्रो इसाराबाट हाम्रो सहायताबाट हाम्रो गाइडलाइन्सबाट विद्यार्थीहरूले त्यति गरे भने अब उनीहरूले प्रस्तुत गर्ने प्रक्रिया पद्धति के हुन्छ, यसले चाहिँ एउटा विद्यार्थीहरूमा सिभिलाइजेसन पनि डेभलप गर्छ, उनीहरूमा एउटा टिम वर्क र टिम डिसिप्लिनको काम पनि गर्छ, यसले हाम्रा विद्यार्थीहरूको चाहिँ एउटा मानव मूल्य विकास गराउन पनि अत्यन्तै सहयोग गर्छ। त्यसकारण प्रोजेक्ट वर्क आवश्यक छ, उनीहरूको बिहेभियरमा चेन्ज ल्याउँछ। अब यसको लागि सबैभन्दा पहिला हाम्रो 5 वटा ग्रुपलाई प्रोजेक्ट दिएको छ। सबैभन्दा पहिला हामीले ओके ग्रुप ए इज एलाउड टु प्रेजेन्ट योर प्रोजेक्ट वर्क भनेर हामी टिचरले कक्षा कोठाको साइडबाट अनुमति दिन्छौँ। त्यसपछि 5 जना विद्यार्थी कक्षा कोठाको अगाडि जान्छ टिचर गएको चाहिँ, अनि उनीहरूले पहिला ग्रुपलाई इन्ट्रोड्युस गर्छ। हाई इट्स मी मिस्टर राम अथवा इट्स मी राम, उसले आफ्नो नाम भन्छ, इट्स मी गीता, इट्स मी पेम्बा, इट्स मी सुन्तली, इट्स मी दोर्जे, यस्तै समथिङ समथिङ नाम भनेर पहिलो काम 2 मिनेटमा त्यो ग्रुपको परिचय दिन्छ। यसलाई 2 मिनेटको समय लाग्छ। उसले गरेको प्रोजेक्ट हो कक्षा कोठामा प्रस्तुत गर्नको लागि 5 जना विद्यार्थीको एउटा टिम छ भने ऊ अगाडि जान्छ। अगाडि गएपछि नमस्कार म चाहिँ रामबहादुर हुँ, हामी 5 जना मिलेर यो प्रोजेक्ट वर्क सुरु गरेका छौँ। अनि त्यस पछाडि अर्को जान्छ, नमस्कार म गीता कुमारी, नमस्कार म हरिबहादुर, नमस्कार म चाहिँ धनमाया, अनि त्यसपछि नमस्कार म पेम्बा घले, यस्तै समथिङ भन्छ है। र हामीले यो ग्रुप बनाउँदा पनि टिम बनाउँदा पनि एकदमै विवेक पुर्याउनु पर्छ। यहाँहरूले केटी केटीको टिम नबनाइदिनु होला, केटा केटाको टिम पनि नबनाइदिनु होला, सकेसम्म जेन्डर मिक्स गरिदिनु होला। अनि त्यस पछाडि र ग्रुप बनाउँदा पनि साइन्टिफिक होस्। जस्तो उदाहरणको लागि हजुरले 1 2 3 1 2 3 4 5 5 सम्म एउटा कक्षामा काउन्ट गर्न लगाइदिने अनि त्यसलाई रिपिट गर्न लगाइदिने। अल नम्बर 1 इज ग्रुप A, all number 2 is group B, all number 3 is group C, all number 4 is group D भनेर यसरी पनि नामाकरण गर्न सक्छौँ। र त्यो ग्रुप मध्ये एउटाले सुरुमा 2 मिनेटमा यसरी उसको ग्रुपको परिचय गराउने काम गर्छ। एकजनाले परिचय गराउने होइन कि, सुरुमा त प्रोजेक्टको बारेमा भनेर एकजनाले आफ्नो भन्छ अनि सबैले हाई नमस्ते म फलानु भनेर पहिला ग्रुपको परिचय गराउँछ। यो गर्दाखेरि विद्यार्थीहरूमा एक अर्काप्रति ग्रिड गराउने अथवा सम्मान गर्ने अथवा एकले अर्कालाई सम्बोधन गर्ने एक किसिमको नैतिक आचरणको पनि विकास हुन्छ है। र यही हो डेभलप कन्ट्री र हामी डेभलोपिङ कन्ट्रीहरूको डिफरेन्स यही हो। यहाँ सिभिलाइजेसन सानै कक्षादेखि सिकाएको हुन्छ र हामीले चाहिँ एजुकेसन मात्रै दिएका हुन्छौँ, हामीले चाहिँ संस्कार अलि दिन सकेका हुँदैनौँ। हाम्रोमा अब त्यही छ, अब यो बिस्तारै विकासको क्रममा हुँदै जाला। अनि त्यस पछाडि अब हेर्नुहोस्, म दोस्रो मिनेटमा अर्को नेक्स्ट 2 मिनेटमा चाहिँ के गर्छ भने 1 स्टुडेन्ट्स डिस्क्राइब द अब्जेक्टिभ्स, यो प्रोजेक्टको अब्जेक्टिभ चाहिँ के थियो भनेर एउटा यही ग्रुपको एकजनाले भन्छ। नाउ लेट्स मुभ अन टु अनदर, अब अर्को स्टुडेन्टमा जान्छ, उसको पालो, सबैलाई इन्भल्भ गराउनु पर्यो ग्रुपमा, त्यहाँ कोही पनि छुट्नु भएन भनेको। यो ग्रुपको यो दोस्रो मेम्बरले भन्छ प्रोसिडर्स, वी डिड दिस प्रोजेक्ट इन दिस वे, उसले प्रोसिडर्सको बारेमा भन्छ। अब तेस्रो स्टुडेन्ट यहाँ आयो, तेस्रो स्टुडेन्टले भन्छ अनि मेथडको बारेमा,
by this method we have done this project. अब त्यसपछि चौथो स्टुडेन्टले भन्छ we concluded as a result, we concluded that the conclusion of this project is this, and we realized that composite function can be used to money exchange also, or to make such a formula or such a machine or such a idea. Composite function can be used. This is not for only problems. It can be used or it can be applied in our daily life in this way. भनेर उसले कन्क्लुड गर्छ। अनि त्यस पछाडि त्यही टिम मध्येको एकजनाले चाहिँ थ्याङ्क यू फर लिसनिङ अस भनेर अनि ऊ त्यहाँबाट बाई भएर जान्छ। अब फेरि अर्को ग्रुपको आउँछ काम, अनि अर्को ग्रुपले पनि यसरी नै प्रस्तुत गर्छ र कक्षा कोठा यस्तो किसिमको हुनुपर्छ प्रोजेक्ट वर्क गर्नको लागि। हामी प्रोजेक्ट वर्क भन्छौँ, आइसिटी भन्छौँ, हाम्रा टिचरहरूसँग सामान्य भनौँ न गुगल सपोर्ट गर्ने डिभाइस पनि हुँदैन। हामी आइसिटी को कुरा गर्छौँ, प्रोजेक्ट वर्कको कुरा गर्छौँ, हाम्रो पाठ्यक्रममा छ, पाठ्य पुस्तकमा छ, तर कक्षा कोठाको बाध्यता एउटै कक्षा कोठामा 100 जना विद्यार्थी राखेर पढाउनु पर्ने छ। हामी टिचरहरूलाई सजिलो त कहाँ छ र, हैन? सजिलो त कहाँ छ र? जे होस्, र यो प्रोजेक्ट चाहिँ यो विदेशतिर चाहिँ नर्मल्ली यसरी 5 वटा ग्रुप बनाउने, एउटा ग्रुपमा 5-6 जना विद्यार्थीहरू राख्ने र बसाइको स्थिति पनि यसरी, र टिचर यसरी हरेक ग्रुप वर्कमा कक्षा कोठाको बसाइको स्थिति पनि यसरी ग्रुप वर्कमा हुन्छ। यो कक्षा कोठामा हरेक कक्षा कोठामा लाइब्रेरी यही हुन्छ। म यहाँ अरू पनि प्लस कुरा भनिदिन्छु हजुरहरूलाई। यहाँ लाइब्रेरी हुन्छ, सँगसँगै एउटा कक्षा कोठाको एउटा पार्टमा लाइब्रेरी हुन्छ, अनि कक्षा कोठाको एउटा पार्टमा डिजिटल यो व्हाइट बोर्ड हुन्छ अथवा ब्ल्याक बोर्ड हुन्छ, अनि त्यस पछाडि त्यही प्रोजेक्टर प्रयोग भएको हुन्छ, त्यही सबै किसिमको इक्विपमेन्टहरू प्रयोग भएको हुन्छ। हामी त्यो अवस्थामा पुग्न त हामीलाई अलि टाइम लाग्छ। जे होस्, हामीले गर्न सक्ने चाहिँ विद्यार्थीहरू सङ्ख्या थोरै छ भने हामीले यसरी ग्रुप ग्रुप बनाएर प्रोजेक्ट वर्क गराउने हो भने यो अत्यन्तै इफेक्टिभ हुन्छ, अत्यन्तै राम्रो छ। र जे होस्, परिचय चाहिँ गराएको छ पाठ्यक्रमले। मैले यति भने। यहाँहरूको समय पनि अलि धेरै लिएँ कि जस्तो लाग्यो। हाम्रो समय कहाँ पुगेको छ सर? सर हामीसँग अझै आधी घन्टा छ तोकिएको समय अनुसार। म अलि छिटो गएँ कि। ल, अब यसो गरौँ, यही प्रोजेक्ट वर्कसँग सम्बन्धित भएर मैले यहाँहरूलाई 5 मिनटको समय दिएँ र हजुरहरूले चाहिँ मलाई प्रश्नहरू राख्नु होला। अब यो इन्ट्र्याक्सन सर 5-10 मिनट। हजुर सर, यो अघि हजुरले जुन यो स्लाइड नै देखाइरहनु भएको थियो नि, त्यो स्लाइड देखाउँदै गर्दा त्यो एक्सचेन्ज रेटमा स्लाइडमा हजुरले थोरै ड्र्याग गर्नुभएको थियो, तर त्यो अटो हजुर चाहिँ उता के अरे के भन्छ त्यो वेबसाइटमा पुग्नुभयो होइन सर? त्यो सिस्टम के हो सर? थोरै त्यसलाई क्लियर पारिदिनुहोस् न सर। धन्यवाद है। हो, यस्तै प्रश्नहरू गर्नु होला। ल, अरूको पनि सुनौँ। पहिला म प्रश्न सुन्छु 5 मिनट, अनि म हजुरहरूको सबै प्रश्नलाई सम्बोधन गर्छु है त। यो अत्यन्त राम्रो हुन्छ र मैले अनि यहाँ क्यान यू प्लिज सेयर दिस प्रेजेन्टेसन विथ अस? सकिन्छ हजुरहरूकै लागि हो, सेयर गरौँला, केही छैन। अनि यो चाहिँ हजुरहरूले क्लास वर्क गराउन नि अत्यन्तै सजिलो हुन्छ। मैले भने नि हिजो हजुरहरूलाई गुगल फर्म देखाएँ, त्यो भन्दा यो पढाउने क्रममा धेरै साइन्टिफिक हुन्छ। त्यो पनि आफ्नो ठाउँमा छ, ठिक छ। त्यो चाहिँ सर्वे गर्न यताउता गर्ने कुरामा सजिलो हुन्छ भने यो चाहिँ म्याथको चित्र बनाउन, ज्यामितिका एङ्गल बनाउन, जुनसुकै अब लिङ्कहरू ल्याएर जोड्न यो अत्यन्तै सजिलो हुन्छ। म यहाँहरूलाई सर अर्को कुरा पनि मैले थोरै जोडेँ सर। जस्तो हामी ल्यापटपबाट पढाउँछौँ होइन सर, हाम्रा बच्चासँग मोबाइल हुन्छ, अनि हामीले ल्यापटप युज गर्दै गर्दा र हाम्रा बच्चाले मोबाइल युज गर्दै गर्दा जस्तो यो अनलाइन मार्फत त्यस्ता युजेबल हुने खालका चिजवस्तुहरू पनि केही हजुरलाई थाहा भयो, त्यो कुरा पनि सेयरिङ गरिदिनु होला सर। हाम्रो बच्चासँग त ल्यापटप हुँदैन, अधिकांशसँग मोबाइल हुन्छ। हुन्छ, यी कुराहरू पनि मोबाइलबाट पनि गर्न सकिन्छ, नसकिने चाहिँ होइन। जे होस्, हुन्छ सर, मैले चाहिँ जानेसम्मको अनुभव यहाँहरूलाई सेयर गर्नेछु। र अनि अरू केही क्वेसन्सहरू छ भने कृपया राखिदिनु होला।
ल ठिक छ। अब म सुरुबाट यो स्लाइडहरू मैले बनाएँ। हजुरहरूले पनि यस्तै अब भोलिबाट बनाएर पर्सिबाट चाहिँ कक्षा कोठामा प्रस्तुत गर्न मन लाग्यो भने यो बनाउन सकिन्छ। मैले आज बिहान उठेर हजुर यहाँ अहिले चाहिँ बिहानको 9:48 गएको छ बिहानको। हजुरहरू कहाँ त्यहाँ अहिले राति छ र मैले बिहान चाहिँ म उठेर 1 घन्टा अगाडिबाट मैले यो बनाउन सुरु गरेको हुँ। त्यही 1-1.5 घन्टा अगाडिबाट बनाउन सुरु गरेको हुँ। आजै सुरु गरेको हुँ आजकै प्रोग्रामको लागि। र अब यो कसरी बनाएँ भन्ने विषयमा म हजुरहरूलाई सेयर गर्छु है, ताकि हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिलो कुरो चाहिँ हजुरहरू आफ्नो गुगल अकाउन्टमा जानुहोस्। यहाँ गुगलमा जाने, हेर्नुहोस् है, पहिलो काम गुगलमा जाने। हेर्नुहोस्, गुगलमा गइसके पछाडि हेर्नुहोस् है, यहाँनिर गुगल अकाउन्टको छेउमा यो गुगल एपहरूको लिस्ट हुन्छ अथवा डटेड लाइनमा हुन्छ। म एनोटेसनबाट देखाउन चाहन्छु। यस्तै स्लाइड हजुरलाई बनाउन मन लाग्यो, यस्तै स्लाइड हजुरलाई विद्यार्थीहरूलाई सेयर गर्न मन लाग्यो हैन, यहाँ हजुरहरूले जस्तो यही स्लाइड म सेयर गर्छु अहिले। यहाँ जस्तो सेयर गर्नु पनि भन्नुभएको छ। अनि कसरी विद्यार्थीहरूलाई वर्क गराउन सकिन्छ त्यो विषयमा म हजुरहरूलाई सेयर गर्न चाहन्छु। मैले यहाँहरूलाई यहाँ लाइनबाट देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ यो धर्को जस्तो छ, हेर्नुहोस् त, के अरे डट थोप्ला जस्तो छ, 9वटा थोप्ला छ। मैले एरो छान्नु पर्ने, के छानेछु? ठिकै छ। यहाँ हेर्नु होला, यहाँबाट चाहिँ यो 9वटा डट भनेको यो गुगल एपहरूको लिस्ट हो। यो गुगल एपहरूको लिस्टमा हजुरले क्लिक गर्नु भएपछि क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि यसरी स्क्रोल गरेर तल जानुहोस् है। यो गुगल क्लासरुम र गुगल स्लाइड एकदमै महत्त्वपूर्ण छ। यो गुगल स्लाइडमा गइयो, हेर्नुहोस् है। मैले यो गुगल स्लाइडको भर्खर रिसेन्ट बनाएको भनेको यहाँ अ प्रोजेक्ट हो भनेर यहाँ बस्छ र हजुरले जे जति स्लाइड बनाउनु भयो त्यो हजुरको गुगल अकाउन्टमै गएर बस्छ। हजुरले अन्त खोज्न नि पर्दैन, हराउला भन्न नि परेन, आफ्नै गुगल अकाउन्टमा सेभ भएर बस्छ। जति बेला चाहिए पनि अब हजुरले नेक्स्ट इयर चाहिँ 1 वर्ष एउटा गुगल स्लाइड बनाएर राख्नुभयो भने इट क्यान बी युज्ड इभर, सधैँभरि प्रयोग गर्न सकिन्छ है। अब यहाँ हेर्नु होला, मैले चाहिँ यहाँ विभिन्न यहाँ चाहिँ टेम्प्लेटहरू पनि पाइन्छ, ब्ल्याङ्क पनि पाइन्छ। मैले यहाँ चाहिँ हजुरहरूलाई कुन उपयुक्त लाग्छ एउटा यसरी स्लाइड गर्नु, मैले प्लेन ब्ल्याङ्क लिएँ। अनि पावर पोइन्टको जस्तै यसमा अप्सन आउँछ, मैले यहाँको फ्याल दिएँ। अब हेर्नुहोस् है, हजुरलाई गट इट। अब यहाँ चाहिँ यहाँको टुलहरूको विषयमा हजुरहरूले जान्नुभयो भने केही गाह्रो छैन। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो हजुरलाई 1 to 10 पढाउनु पर्यो एक दिन एउटा कक्षामा, 1 to 10 पढाउनु पर्यो भने अब हजुरले चाहिँ के गर्नुहोस् भने यहाँ इमेजमा जानुहोस्। इमेजमा गएर यही साइडमा वेबमा खोज्न मिल्छ, अन्त जानै पर्दैन। यहाँ हेर्नुहोस्, मैले 1 to 10 खोजेँ। यहाँ कति सजिलो हुन्छ हेर्नुहोस् है टिचरहरूलाई। मैले यहाँ 1 to 100 को चार्टै पाएँ। अब यहाँको चार्टलाई मैले चाहिँ यहाँ तानेर ल्याइदिन्छु। यहाँ हेर्नुहोस्, यो चार्ट यहीँ आयो। अब टिचरले केही दुःख गर्नु पर्यो अथवा नम्बर पढाउनु छ भने, अथवा अरू कुनै चाहिँ सङ्ख्याहरूको यहाँ हजुरले तान्नु भयो, नम्बर्स भनेर लेखौँ, नम्बर चार्ट जे चाहिन्छ यहाँ चाहिँ खोज्नुहोस्। यहाँ प्राय सबै पाइन्छ है। नम्बर चार्ट भनेर यहाँ बनाइदिनु भयो। अब हजुरले नम्बर चाहिँ ल्याएर यहाँ राखिदिनु भयो। ल हेर्नुहोस्, यसरी हजुरहरूले यहाँ गुगलमा धेरै कुराहरू पाइन्छ। यहाँबाट हजुरले डाउनलोड गरेर
यहीँबाट ड्र्याग गरेर ल्याएर राखिदिन सक्नुहुन्छ जुनसुकै चित्र। जस्तो चाहिँ हजुरलाई चाहिँ यहाँ 1 2 3 4 हुँदै कस्तो रमाइलो रहेछ हेर्नुहोस् त, 49 सम्म रहेछ, कहाँबाट सुरु भएर कहाँ अन्त्य गएको छ हैन। अब यहाँ चाहिँ अरू चित्रहरू पनि राख्नु पर्यो। जस्तो उदाहरणको लागि हजुरलाई पाइ चार्ट राख्नु पर्यो। जुनसुकै चित्र नि पाइन्छ यहाँबाट, पाइ चार्ट चाहियो यहाँबाट यहाँ ल्याउन राख्न सक्नुहुन्छ। यसलाई एडिट गर्न नि सक्नुहुन्छ फेरि है, कुनै कुनै चाहिँ एडिटेबल नि हुन्छ, यो डाटा चेन्ज गरेर यहाँ त्यही डाटा ल्याउन मिल्छ है। अनि जेको चित्र भन्यो त्यो राख्न मिल्छ, एउटा कुरा यो भयो है। अर्को कुरा यहाँ टेक्स्ट बक्स भन्ने हुन्छ, यो टेक्स्ट बक्सबाट जे पनि लेख्न मिल्छ। यहाँ हजुरले के इच्छा लाग्छ त्यो लेख्न मिल्छ। मैले यतिकै के रे यो लेखेको कुरालाई सिँगार्न मिल्छ, रङ कस्तो राख्ने, ब्याकग्राउन्ड कस्तो राख्ने, अनि यसलाई एनिमेसन नि गराउन मिल्छ। एनिमेसन चाहिँ मलाई त्यति उपयुक्त नलाएर मैले प्लेनमा हजुरलाई देखाएँ, बेकारमा टाइम वेस्ट हुन्छ भनेर। हजुरलाई एनिमेट गर्न मन लाग्यो भने पनि पाइन्छ है। अनि त्यस पछाडि यहाँ सेपहरू हुन्छ हेर्नुहोस्। जस्तो हामीलाई स्क्वायर, रेक्टेङ्गल, सर्कल पढाउनु छ भने हजुरले सजिलोसँग यहाँ चार्ट बनाउन सक्नुहुन्छ। रेक्टेङ्गल बनाइयो, यसलाई मैले रङ लगाइदिएँ, मलाई रेक्टेङ्गलको रङ यो मन पर्यो। अब त्यस पछाडि मैले हेर्नुहोस् है, हजुर सँगसँगै गर्छु। अब मैले फेरि एउटा स्क्वायर बनाउँछु है, मलाई स्क्वायरको कलर यो मन पर्यो, यो कलर मन पर्यो। अब त्यसपछि मैले चाहिँ अनि त्यस पछाडि हजुरलाई सर्कल बनाउँछु, यहाँ सर्कलको यो यस्तो बनाएँ। अनि यसको कलर पनि हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मलाई यो डार्क ब्लू मन पर्यो। अनि त्यसपछि एउटा ट्रायङ्गल बनाउन मन लाग्यो, ट्रायङ्गल बनाउन मन पर्यो र यो ट्रायङ्गलको सेप पनि मलाई यस्तो राख्न मन लाग्यो। अथवा सरी अलि फरक बनाइदिउँ, ल पिङ्की राखिदिउँ, ल पिङ्की ट्रायङ्गल। अनि त्यस पछाडि पर्पल स्क्वायर, अरेन्ज रेक्टेङ्गल, ब्लू सर्कल। ल अब यो बनाउनलाई टिचरलाई केही गाह्रो छैन, सबै यहीँ हुन्छ सुविधा। अब यहाँ लेख्न सक्नुहुन्छ, टेक्स्ट बक्सले हजुरले जहाँ पनि लेख्न सक्नुहुन्छ। यहाँ रेक्टेङ्गल भनेर लेखिदिनुहोस्, सजिलोसँग रेक्टेङ्गल भनेर लेखिदिनुहोस्। अब मलाई लाग्छ यो पावर पोइन्टमा भन्दा यसमा धेरै फिचर्सहरू छन्। अनि यसमा अब यो रेक्टेङ्गल यहाँ राखिदिनुहोस्, हेर्नुहोस् है। अब यसलाई स्क्वायर यहाँ लेखिदिनुहोस्। अब यहाँ स्क्वायर लेखिदिनुहोस्। अब त्यस पछाडि अथवा यो सेपहरू राखिदियो। अनि मानौ चाहिँ यही चाहिँ सेयर गरिदिनु भयो। अब मैले चाहिँ हजुरलाई देखाएँ कहाँबाट लेख्ने भन्ने कुरा। हाम्रा विद्यार्थीलाई लेख्ने कहाँबाट भन्ने चाहिँ सिकाउनु पर्यो। जहाँ लेखे पनि अब यसो गर्नु पर्यो। मानौ विद्यार्थी 20 जना छन् भने 20 जना छन् भने मैले यो स्लाइड चाहिँ 20 पल्ट कपी गरे 20 ठाउँ पेस्ट गरिदिन्छु। हेर्नुहोस् 20 ठाउँ पेस्ट गरिदिन्छु। सरी, अब मैले 3टै कपी गर्छु, फेरि पेस्ट गरिदिन्छु। 3टै कपी गरेँ, पेस्ट गरिदिएँ। सबै कपी गर्छु, फेरि यहाँ गएर पेस्ट गरिदिन्छु। अब लगभग मैले यहाँ यसो 16 वटा बनाएँ है। अब मैले हजुरको कक्षामा मानौ चाहिँ 16 जना विद्यार्थी छन्। 16 जना विद्यार्थीलाई हजुरले क्लास वर्क गराउनु पर्यो। यो चाहिँ रेडी गरेर अघिल्लो दिनै राख्नु पर्यो हजुरले, भोलि पढाउने पाठको। 1 वर्ष रेडी गर्नुभयो भने अर्को वर्ष सजिलो हुन्छ। अब हजुर कक्षा कोठामा जाने पढाउने बेलामा अब हजुरले यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। यो अनटाइटल, यसको चाहिँ अब मैले सेभ भनेर यहाँ राखेँ, सेभ गरेर राखेँ। अब हजुरले विद्यार्थीहरूलाई के अप्सन दिने, भ्यू मात्रै गर्न दिने कि एडिट गर्न दिने? हामीले एडिट गर्न दिने। अब र माथि नेम द फलोइङ सेप भनेर हामीले हेडिङ राख्दिउँ अझ
है, मैले त यो राखिनँ। अब मैले यो कपी लिङ्क गर्दै सबैजना जुममा जानु होला अनि जुममा गएर नेम द सेप भनेर मैले हजुरहरूलाई यो वर्क दिएँ। अब हजुरहरूले त्यहाँ गर्नुभएको काम म यहाँ कुर्सीमा बसेर मेरो कुन कुन विद्यार्थीले के गरे भनेर हेर्न सक्छु। त्यो लिङ्कमा क्लिक गर्नुहोस्, सबैले आफ्नो नाम एउटा स्लाइडमा लेख्नुहोस्। एकजनाले नाम लेखिसकेको स्लाइडमा अर्कोले दोहोऱ्याएर नाम नलेख्नुहोस्, सबैले एउटा स्लाइडमा नाम लेख्नुहोस्। अनि यहाँ चाहिँ मैले देखाएको जस्तै टेक्स्ट बक्समा गएर पहिला यसरी यहाँ नाम लेख्नुहोस् एउटा स्लाइडमा। जस्तो पहिलो स्लाइड मैले युज गरेको छु, मेरो नाम मैले राखेँ यहाँ। हजुरहरूले पनि आफ्नो नाम राख्नुहोस् है। अनि त्यस पछाडि तल सेपहरूको नाम लेखिदिनुहोस् सेपमा। यो सेपको नाम के हो, यो सेपको नाम के हो, यो सेपको नाम के हो। अब हामीसँग 20 जना विद्यार्थी छन् भने अब कुन कुन विद्यार्थीको चाहिँ यहाँ आयो मैले हेर्न सक्छु। जीवन हो, सबैले जीवन गणित हो, गणित नै विकासको मूल आधार हो। नमस्कार, मेरो पर्सनल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। विज्ञापन नगर्दिनु होला यो च्याटमा, यो रिलेटेड क्वेसन नै भयो भने बेटर हुन्छ है। अनि क्वेसन राखिदिनु भयो भने राम्रो हुन्छ। ल अब यहाँ हेर्नु होला है त। अब हजुरले यसरी नै हजुरले चाहिँ अब यो प्रयोग गरेर चलाउन सक्नुहुन्छ। हजुरहरूकोमा खुल्यो यो लिङ्क, मैले जुममा राखिदिएको लिङ्क। मेरो लिङ्क भन्दा अगाडि धेरैजनाको आएछ, म फेरि पेस्ट गरिदिन्छु है। ल यो लिङ्क खोल्नुहोस् त। प्रोजेक्ट वर्क गराउने भन्नुभएको छ नि सर, यो अहिले जस्तो यो हामीले बच्चालाई कसरी दिन सक्छौँ सर? हजुरले यो अहिले जुन धेरैवटा बनाउनु भयो नि, हजुरले त यो जस्तो बच्चाहरूलाई धेरैवटा बच्चालाई दिन युज गर्न सकिन्छ भन्नुभएको होइन सायद? होइन, मैले चाहिँ यो गराउने प्रक्रियाको लागि हो होइन। अब हामीले सारमा चाहिँ विद्यार्थीहरूलाई सिकाउनु पर्ने कुरा चाहिँ 5वटा मुख्य बुँदाहरू हुन् है। सरले यहाँ मैले यो 5वटा बुँदाहरू यो प्रोजेक्ट वर्कको लागि अब्जेक्टिभ के हो त्यो बुझाइदिने होइन। त्यसपछि यसको प्रोसिड्युर, मेथड र प्रेजेन्टेसन हामीले बुझाइदिने। कुनै एउटा शीर्षक दिने, जस्तो उदाहरणको लागि त्रिकोणमितिको सूत्रहरूको सङ्कलन अबको प्रोजेक्ट हो तिमीहरूलाई। अथवा 5वटा ग्रुप छ भने 5वटा टपिक, एकजनालाई हाइट एन्ड डिस्टेन्स, एकजनालाई ट्रिग्नोमेट्रिक इक्वेसन, एकजनालाई कन्डिसनल आइडेन्टिटी, एउटा ग्रुपलाई मैले जनालाई भने त्यो ग्रुपलाई टक्क चाहिँ फर्मुलाहरूको कलेक्सन राखिदिनुहोस्। अब उनीहरूको अब्जेक्टिभ चाहिँ के हुन्छ भने टु क्रिएट अ चार्ट अफ ट्रिग्नोमेट्रिक फर्मुला, अब्जेक्टिभ त्यो हुन्छ है। अनि त्यसपछि प्रोसिड्युर्समा चाहिँ के हुन्छ भन्नु होला भने अब हामीले चाहिँ 5-5 जनाको ग्रुप बनाउँछौँ, ग्रुप वर्क होइन, प्रोसिड्युर्स ग्रुप वर्क भयो। अब मेथड, यो प्रोसिड्युर्स र मेथड उस्तै जस्तो लाग्छ। अनि स्टुडेन्टकोले कुन विधिबाट गर्छ भने उसले पहिलो कुरो सोध्न पनि सक्छ अरू टिचरसँग, सर कन्डिसनल आइडेन्टिटिजको फर्मुला के हुन्छ, सोधेर नि निक्ल्न सक्छ। अथवा विभिन्न सन्दर्भ सामग्रीहरू, पुस्तकहरू, टेक्स्ट बुकहरूबाट कलेक्सन गर्न पनि सक्छ। अनि त्यसको अतिरिक्त सर हजुरलाई यसको अतिरिक्त अरू फर्मुला नै थाहा छ, मैले चाहिँ यति भेटाएँ। उसले सर्वे गर्छ क्या, रिसर्च गर्छ। उसले चाहिँ जस्तो उदाहरणको लागि कम्पाउन्ड एङ्गलको फर्मुला चाहिँ पुस्तकहरूबाट उसले 20वटा निकाल्यो। योभन्दा अतिरिक्त अरू फर्मुला नै थाहा छ, उसले चाहिँ कम्युनिटीमा सोध्न सक्छ, टिचरलाई सोध्न सक्छ, अरू सिनियर क्लासको स्टुडेन्ट्सलाई सोध्न सक्छ। त्योबाट अझै बढी उसको क्रिएटिभिटी अझै बढी बढ्छ, उसको खोजी बढ्छ। अनि त्यस पछाडि अनि उसले चाहिँ मैले अहिले ग्रुप प्रेजेन्टेसनको कुरो चाहिँ अब अन्तिममा आएर उसले चाहिँ क्लासमा चाहिँ यसरी प्रस्तुत गर्छ। मैले यो गर्ने तरिका भने होइन। अब हामीले यो सबै मैले यहाँ जे स्लाइड देखाएको छ त्यो पढाउने भन्दा पनि त्यो पढाउने होइन कि प्रोजेक्ट वर्क गराउने चाहिँ सिस्टम यो हुन्छ भनेर मात्रै मैले यहाँहरूलाई सेयर गर्न चाहे। यहाँ चाहिँ रेशम सरले यो फिगरमा हामीले नेम अफ सेप लेख्ने हो सर भन्नुभएको छ। हो सर। र मैले चाहिँ फेरि त्यता फर्केको थिएँ, अब फेरि यता ओरा आएँ यस्तो स्लाइड बनाउनको लागि। ल यहाँ एकजना सरले चाहिँ रेक्टेङ्गल लेख्नु भएको छ
हैन। यी सबै सेपको नाम लेख्नु भएछ। एकजनाले एउटा स्लाइड प्रयोग गर्नु, अर्कोले अर्को स्लाइड प्रयोग गर्ने, अर्कोले अर्को स्लाइड प्रयोग गर्ने, सबैको नाम हुन्छ अनि टिचरले यहाँबाट जज गर्छ क्या। ल फलानु नाम भएको, अन्त यो विद्यार्थीकै नाम लेखेर पनि दिने चलन हुन्छ यहाँ चाहिँ। अनि त्यस पछाडि अनि सरर हेर्छ। अब सुरुमा यहाँ ल यहाँ त आयो, चारवटैको नाम आयो, पर्फेक्ट, गुड जब, ग्रेट जब, असम, किप इट अप, सुपर, हैन। हामीले विद्यार्थीलाई जानी केही होइन, शब्द चाहिँ अत्यन्त मिठा मिठा शब्द प्रयोग गरिदिउँ। यो शब्द नै हो संसारमा शक्तिशाली, संसार जोड्ने पनि तोड्ने पनि यो शब्द नै हो। शब्द खतरनाक पनि हुन्छ र राम्रो पनि हुन्छ। त्यसकारण यहाँ एउटै स्लाइडमा धेरैजनाले लेख्नुभयो, अलि बुझ्नु भएन जस्तो लाग्यो। हजुर अर्को स्लाइडमा जाने हो क्या, 2 नम्बरमा। यहाँ हो पर्फेक्ट, 2 नम्बरमा लेख्न थाल्नुभयो, कस्तो राम्रो है। माथि आफ्नो पनि नाम लेखिदिनु भएको भए कति राम्रो हुन्थ्यो। अब कोही 3 नम्बरमा जानुहोस् हैन, कोही 4 नम्बरमा जानुहोस्। हुन त यहाँ 102 जना हुनुहुन्छ। अब यसमा अलि गाह्रो हुन्छ, 102 जनालाई भाग पुग्दैन। मैले 15-16 वटा बनाएको छु, तर हामीले कक्षा कोठामा चाहिँ 20-25 जनालाई यसरी एउटा स्लाइड बनाउने, कपी गरेर राखिदिने, अनि सरर हेर्ने। हेर्दा फेरि कसको एक्टिभिटी कस्तो देखियो, हामीले चाहिँ यसरी यो प्रयोग गर्न सक्छौँ। यही प्रविधि चाहिँ यहाँ युएसए मा प्रयोग हुन्छ है। यहाँ चाहिँ बिबी कोल्याब मैले यहाँबाट के अरे मेरो नाम लेखेँ, अब मेरो त्यहाँ आइसक्यो त सर। मैले नवराज घिमिरे भनेर नाम लेखेको छु। हजुरले कति नम्बरको स्लाइडमा लेख्नुभयो हजुर? त्यो त मैले याद गरिनँ सर स्लाइड चाहिँ। यहाँ आइसक्यो, यहाँ हेर्नुहोस् त। भनेपछि मैले यहाँ काम गर्ने बित्तिकै त्यहाँ देखिसक्यो। आइसक्यो। अब स्टुडेन्टहरूलाई एकदम इन्गेज गराउने, उनीहरूले त्यहाँ काम गर्ने बित्तिकै यहाँ आउँछ, कति सजिलोसँग चाहिँ हुन्छ, एकदम सजिलो हुन्छ है। अब यहाँ हेर्नु होला है, नानीलाई के चाहियो, एकछिन है सर, यहाँ मेरो के चाहिएको हो। ए ठिक छ, थ्याङ्क यू। अब ल हेर्नु होला यहाँ, जस्तो चाहिँ नवराज सरले कस्तो पर्फेक्ट गर्नुभयो, यस्तै अब हामीले अरू विद्यार्थीहरूबाट पनि, यहाँ एकजना रमेश सरले, ट्रायङ्गल रमेश भनेर लेख्नु भएको छ, रमेश सरले यहाँ बनाउनु भयो होइन। अनि त्यस्तै यहाँ नाम लेख्नु भएको छैन है। यहाँ हजुरहरूले कुनै कुनै एउटा यहाँ कहीँ लेख्नु भएको छ। ल कृति म्यामले, यहाँ कृति सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ, उहाँले चाहिँ यहाँ बनाउनु भयो। सर हुनुहुन्छ। यो कृति नाम चाहिँ दुवैतिर प्रयोग हुन्छ, त्यही भएर कन्फ्युजिङ हुने सरी है, अन्यथा नलिदिनु होला। अनि त्यस पछाडि यहाँ सबै पार्टिसिपेट हुनुभएको छ, एकदम रमाइलो लाग्यो। हजुरहरू चाहिँ यसरी इन्भल्भ गराउन सक्नुहुन्छ क्या हाम्रो विद्यार्थीहरूलाई। एउटा स्लाइड बनाउने, 10 वटा कपी गरिदिने, कतिजना छ त्यतिवटा कपी गरिदिने, नाम लेखिदिने, अझ यो अघिल्लो दिनै काम गर्ने, अनि भोलिपल्ट बस्ने, हजुर आनन्दसँग बस्ने। हिसाब गर्न नि मिल्छ यसमा, केही गाह्रो छैन। यसमा x², x/4, x/2 सबै लेख्न मिल्छ यसमा, नमिल्ने भनेको केही पनि हुँदैन। त्यस्तो एकचोटि देखाइदिनु त सर, त्यो हजुरले भनेको जस्तो x² लेख्न पर्यो भने कहाँ जाने सर यसमा? एक्सिस या टेक्स्टमा जाने सर हैन। अब जस्तो चाहिँ x लेख्यो अनि 2 लेख्यो, अब हजुरले चाहिँ 2 छुट्टै लेखेर त्यहाँ लगे पनि भयो, अथवा 2 लाई चाहिँ हजुरले सानो बनाएर यसरी माथि सार्नु भए पनि हुन्छ। यहाँ सबस्क्रिप्ट्स भन्ने अप्सन होला, अथवा चाहिँ हजुरले यो एक्स लेखिसकेपछि यो स्क्वायर लेख्नलाई चाहिँ यसरी चाहिँ जानु भए पनि हुन्छ। यो हाम्रा नानीहरू साना साना छन्, त्यति धेरै उमेरका नि छैनन् हैन, उनीहरूले एकदम फास्ट गर्छन् है। लास्टमा स्क्वायर यसरी जोडेर पनि गर्छन्, यहीँ पनि फटाफट गर्छन्। अब हामीले यो जति प्रयोग गर्दै गए त्यति सजिलो हुन्छ, खासै गाह्रो हुँदैन है। यसमा स्क्वायरहरू, यहाँ म्याथको इक्वेसन लेख्ने छुट्टै पनि हुन्छ, त्यहाँबाट डाउनलोड गर्न नि मिल्छ। यहाँ हेर्नु, यहाँ चाहिँ छुट्टै यहाँ प्लगइनहरू पनि राख्न मिल्छ, धेरै सजिलो हुन्छ। हजुरले अझ बढी युट्युबमा चाहिँ हाउ टु युज गुगल स्लाइड भनेर हेर्नुभयो भने म्याथको इक्वेसनहरू सजिलोसँग यसमा टाइप गर्न मिल्छ है। अब लाग्छ मैले 2 घन्टा 7 मिनेट समय हजुरहरूको लिएँ।
र सुरुदेखि अहिलेसम्म सहभागी सरहरूको सङ्ख्या कन्स्ट्यान्ट रूपमा रहेको छ। यसमा नि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। सम्पूर्ण शिक्षकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गरेको कुरा एउटा छुट्यो सर, त्यो जुन हजुरले यसो ड्र्याग गरेर ट्याक्कै वेबसाइटमा पुग्नु भएको थियो सर। सरी हुन्छ, थ्याङ्क यू। ल मैले चाहिँ हजुरले के गर्ने भन्नु होला भने जस्तै यो टेक्स्ट छ हैन त, टेक्स्ट छ, यहाँ हजुरलाई चाहिँ कुनै एउटा लिङ्क राख्न मन लाग्यो, हेर्नुहोस् है, लिङ्क राख्न मन लाग्यो भने हजुर गुगलमा जानुहोस्, हजुरलाई के चाहिएको छ। जस्तो उदाहरणको लागि युट्युबमा जान मन लाग्यो, युट्युबमा जान मन लाग्यो। युट्युबमा गएपछि हजुरलाई DR म्याथ एनपीको भिडियो जे राखे नि हुन्छ, साइट राखे नि हुन्छ, जे गरे नि हुन्छ, हजुरले जताबाट जानु भए पनि भयो। अब मैले यहाँ यही भिडियोको यहाँ माथि जाने लिङ्क कपी गर्ने, अथवा साइट भयो भने साइटको कपी गर्ने, अनि त्यस पछाडि हजुर यहाँ जाने, यसमा जाने, यहाँ एउटा इन्सर्ट भन्ने हुन्छ सर। इन्सर्ट पछि यहाँ लिङ्क भन्ने हुन्छ, हेर्नुहोस्, इन्सर्टमा लिङ्क हुन्छ। लिङ्कमा गएर हजुरले चाहिँ त्यो लिङ्क चाहिँ यहाँ पेस्ट गरिदिने। अब यहाँ लेखिदिने DR म्याथ एनपी भनेर लेखिदिनुहोस्, अप्लाई गरिदिनुहोस्। अब हजुरको चाहिँ यहाँ क्लिक गरिदिनुहोस्, यहाँ साइट आउँछ, यहाँ ट्याक्क खोलिदिनुहोस्, त्यो साइटमा टक्कै पुग्छ। त्यसको मतलब पहिला टेक्स्ट बक्स भित्र लिङ्क पेस्ट गर्नु पर्यो, लिङ्क पेस्ट गरिसकेपछि त्यो माथि फेरि केही चिज लेखेपछि त्यो छोपिने भयो। हजुर यसरी हो, एक्ज्याक्टली। यसलाई चाहिँ हजुरले यसरी नै यहाँ युट्युबको भिडियो राख्न सक्नुहुन्छ। पढाउने क्रममा कति रमाइलो हुन्छ हेर्नुहोस् त। जस्तो चाहिँ उदाहरणको लागि जस्तो चाहिँ पृथ्वीनारायण शाह पढाउनु छ भने पृथ्वीनारायण शाहको युट्युबको भिडियो यहाँ राखिदियो, पृथ्वीनारायण शाहको चाहिँ गुगलका फ्याक्टहरूको लिङ्क यहाँ राखिदियो, एकपछि यो अर्कोमा गयो, यो कति इन्जोय हुन्छ क्या। अब म्याथमा नि यो हाम्रो चाहिँ विभिन्न साइटहरूबाट यसरी लिङ्क जोडेर ल्याएर यहाँ राखेर योबाट क्लिक गरेर देखाउन सक्छौँ। अब कुरा यही हो। अब 1-2 घन्टाको बसाइमा सबै कुरा एकैचोटि सिक्न भनेको अलि समस्या पर्छ। हजुरहरूले चाहिँ मलाई भर्खर मौका दिनुभएको छ, इनबक्समा चाहिँ एक किसिमको खुट्टा टेकाइदिनु भएको छ। अब मैले यो 2-3 दिन जानी नजानी आफूले जानेका एक्सपिरियन्सहरू यहाँहरूलाई सेयर गरेँ, हजुरहरूको बहुमूल्य समय लिएँ, र फेरि पनि मौका दिनुभयो भने म फेरि पनि यस्ता अनगिन्ती आइसिटीसँग सम्बन्धित रहेर मैले जानेका कुराहरू यहाँहरूलाई सेयर गर्नेछु। यो प्रस्तुतिको क्रममा केही तलमाथि भएको भए, मबाट केही त्रुटि भएको भए यहाँहरूले माफ गरिदिनु होला भन्दै म हजुरहरू बिचबाट बिदा हुन्छु र सबैलाई फेरि पनि धन्यवाद दिन्छु। हस् त, थ्याङ्क यू। धन्यवाद। आजको हाम्रो कार्यक्रमका प्रमुख प्रशिक्षक DR सिंहलाज्यू। नीलकण्ठ सर, हजुर सर, मैले 1 मिनट, मैले हाम्रो भोलिदेखिको प्रशिक्षक सर ताराबहादुर मगर सरलाई पनि मैले यहाँ जोडिरहेको देखेको छु, र ताराबहादुर मगर सरलाई मैले कार्यक्रममा सरिक भइदिनको लागि अनुरोध गर्दछु। ताराबहादुर मगर सर, ठिक छ। नीलकण्ठ सर अगाडि बढ्नुहोस् है, मलाई त्यस्तो लाग्यो। ठिक छ। आजको यस प्रस्तुतिबाट हामीले गणित सिकाइका सन्दर्भमा चाहिँ के नयाँ कुरा, थप नयाँ कुरा सिकेका छौँ, र त्यसलाई हामीले कक्षामा प्रयोग गरेर विद्यार्थीलाई अझ सहज तरिकाले सिक्ने वातावरण सिर्जना गर्नेछौँ, र हामीले सिकाइ हस्तान्तरण गर्ने क्रममा अझ हामीलाई पनि सहज हुने कुरा हामीले यो तालिमको दौरानमा भेटेका छौँ, पाएका छौँ, त्यो महसुस हामीले गरेका छौँ। त्यसका लागि प्रशिक्षकज्यूलाई